प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम है त हामीले जहाँ हामी कन्फ्युज भयौं त्यहाँ हामीले यो युज गर्दिने त्यहाँ भेलोसिटीहरुको कुरा भने के यदि त्यहाँ भेलोसिटीहरुको कुरा गरेछ भने चाहिँ टक्क यो युज गर्दिने त्यस्तै अर्को हो हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम है त त्यहाँ एंगुलर मोमेन्टम भनेपछि एंगुलर भेलोसिटीको कुरा गरेछ भने चाहिँ एंगुलर मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो है त त्यस्तै अर्को हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट हेर त प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी है त एनर्जी अब यति हामीले जान्यौ भने चाहिँ हाम्रो अलमोस्ट जहाँ पनि होस् हाम्रो क्वेशन्सहरु सल्भ हुन्छ अर्को चाहिँ हामीले फोर्सलाई पनि हुन त यो प्रिन्सिपल त हैन तर मैले के भने फोर्सलाई पनि इक्वेट गर्न सक्नु पर्यो कि फोर्सलाई पनि दुईटा कुनै फोर्सलाई इक्वेट गरेर पनि हामी आन्सर निकाल्न सक्छौं अब यो के हो एकचोटी विचार गरौँ त प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के हुन्छ भने कुनै पनि सिस्टममा एक्सटर्नल फोर्स लागु छैन भने चाहिँ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भनेपछि इनिशियल मोमेन्टम इक्वल्स टु फाइनल मोमेन्टम है त p भनेको मोमेन्टम I भनेको इनिशियल p भनेको मोमेन्टम f भनेको फाइनल भनेपछि एक्सटर्नल फोर्स 0 छ भने त्यो सिस्टममा इनिशियल मोमेन्टम कति हुन्छ त्यो इक्वल्स टु फाइनल मोमेन्टम भनेपछि के काम भयो त्यो काम हुनुभन्दा अगाडिको मोमेन्टम र त्यो काम भइसकेपछिको मोमेन्टम दुईटैलाई इक्वेट गर्यो भने हाम्रो आन्सर आउँछ है त प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम लिएर एंगुलर मोमेन्टमलाई हामीले l ले रिप्रेजेन्ट गर्छौं जसरी लिनियर मोमेन्टमको फर्मुला के हो त मास इन्टु भेलोसिटी त्यसरी नै एंगुलर मोमेन्टम भनेको हेर त मासको ठ्याक्क उल्टो यता एंगुलर हामी रोटेशनल डायनामिक्स पढ्ने बेला जसरी लिनियर मोसनमा मास लेख्छौं एंगुलर मोसनमा के लेख्छौं मोमेन्ट अफ इनर्सी यहाँ भेलोसिटी लेख्छौं भने यहाँ ओमेगा लेख्छौं भनेपछि है यहाँ लिनियर भेलोसिटी त्यहाँ एंगुलर भेलोसिटी मास भनेको मासको एनालोगस के हो मोमेन्ट अफ इनर्सिया भेलोसिटीको एनालोगस के हो एंगुलर भेलोसिटी भनेपछि यो सिस्टममा है त यदि एंगुलर प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम के भन्छ त हेर त यता के भन्थ्यो हेर त यदि एक्सटर्नल फोर्स 0 छ भने मोमेन्टम कन्जर्भ हुन्छ त्यसरी नै यहाँ एक्सटर्नल फोर्सलाई के भन्छ त टर्क भन्छ है एंगुलर मोमेन्टममा फोर्सको एनालोगस टर्क हो हामी सबै पढ्छौं यदि कुनै पनि सिस्टममा टर्क 0 एक्सटर्नल टर्क 0 छ भने त्यो सिस्टमको एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ भनेपछि इनिशियल एंगुलर मोमेन्टम इक्वल्स टु फाइनल एंगुलर मोमेन्टम यो हामी बिस्तारै पढ्दै जान्छौं अर्को हेर प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी कुनै पनि दुईवटा एनर्जीलाई हामीले कन्जर्भ गर्नु पर्यो के है जहाँ पनि हेर त जस्तै यता मेकानिक्स तिर हामीले काइनेटिक एनर्जी इक्वल्स टु पोटेन्शियल एनर्जी गरिदिनु पर्छ है त जस्तै हेर त एउटा बडी है त एउटा बडी at a height 5 meter from the surface of the earth है त 5 meter from the surface of the earth has potential energy 20 joule है अब यसलाई रिलिज गरियो रे जब यो ग्राउन्डमा यसलाई यहाँबाट रिलिज गरेपछि ग्राउन्डमा पुगेपछि कति एनर्जी हुन्छ कति काइनेटिक एनर्जी हुन्छ ल भन त उसँग कति काइनेटिक एनर्जी हुन्छ हेर फेरि मैले क्वेशन भने एउटा बडी छ है एउटा अफ मास 2 केजी है त अ बडी अफ मास 2 केजी र सबैले यहाँ ध्यान दियौ है त अ बडी अफ सबैले सुन्रा छौ Yes sir. Yes sir. ल हैन आन्सर देऊ है अ बडी अफ मास 2 केजी अर्थको सरफेस भन्दा 5 मिटर माथि उसँग पोटेन्शियल एनर्जी 20 भनेपछि उ रेस्टमा छ है त यहाँ उ रेस्टमा छ र उसको पोटेन्शियल एनर्जी 20 जूल हो र जब यहाँबाट उले रिलिज गरियो ग्राउन्डमा पुग्यो र यो ग्राउन्डमा पुग्दा उसको काइनेटिक एनर्जी कति हुन्छ 0 कहाँ 0 हुन्छ हैन उसको ग्राउन्डमा पुग्दा उसको पोटेन्शियल एनर्जी को 0 हुन्छ नि पोटेन्शियल एनर्जी भनेको को mg अब ग्राउन्डमा पुगेपछि त उसको हाइटै छैन रेफरेन्स लिएको थियो है
अर्थात् उसको हाइटै छैन भने चाहिँ पोटेन्सियल एनर्जी पो 0 हुन्छ। तर यहाँदेखि रिलिज गरेपछि यो यता यो ठ्याक्क ग्राउन्डमा ठोकेपछि त ढ्याङ्ग ठोकिन्छ नि त। त्यो त हैन, काइनेटिक एनर्जीले ठोकिरहेछ नि त ग्राउन्डमा। भनेपछि उसको जुन पोटेन्सियल एनर्जी थियो नि यहाँ, त्यही त यहाँ सबै काइनेटिकमा चेन्ज भयो। अनि उसको यहाँ काइनेटिक एनर्जी पनि 20 जुल नै हुन्छ नि त। किनभने इनर्जी कन्जर्भ हुन्छ नि त। प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले के हुन्छ, एनर्जी कन्जर्भ हुन्छ। हेर त, यो हाइटमा उसँग पोटेन्सियल एनर्जी मात्र थियो, काइनेटिक एनर्जी थिएन किनभने रेस्टमा छ यहाँ। र जब यो यहाँ बिच बाटोमा झर्यो होला, यति बेला उसँग पोटेन्सियल एनर्जी पनि छ होला, काइनेटिक एनर्जी पनि छ होला, दुइटै छ होला। यति बेला पनि दुइटै छ होला। र जब ग्राउन्डमा पुग्यो उसको त पोटेन्सियल एनर्जी 0 भइसक्यो। अनि त इनर्जी कन्जर्भ भयो नि त। इनर्जी त कन्जर्भ हुन्छ नि त। अनि यो जुन यो 20 जुल छ, 20 जुल यो जुन यहाँ पोटेन्सियल एनर्जी थियो त्यही सब यहाँ काइनेटिक एनर्जीमा चेन्ज भयो। अनि त उसको काइनेटिक एनर्जी 20 जुल हुँदैन। बुझ्यो मेरो कुरा? हजुर। है भनेपछि हाम्रो यो इनर्जी जहाँ पनि इनर्जी कन्जर्भेसन हेर त, जस्तै अब हैन इलेक्ट्रोस्ट्याटिक्सतिर आऊ, हामीलाई केही पनि धेरै सोच्नु छैन। जस्तै हेर तिमीलाई अब के भनिन्छ भने तिमीलाई चार्ज दिन्छ है, तिमीलाई पोटेन्सियल निकाल भन्छ। ल हेर तिमीलाई के भन्छ, तिमीलाई एउटा सर्टेन एउटा चार्जलाई है त, सर्टेन एउटा चार्जलाई v एउटा सर्टेन चार्जलाई v भेलोसिटीले मुभ गराउनलाई कति पोटेन्सियल दिनु पर्यो त? तिमीलाई चार्जको भ्यालु दिन्छ, चार्जको भ्यालु दिन्छ, त्यो चार्जको मास पनि दिन्छ। ल चार्जको मास पनि दिन्छ, तिमीलाई त्यो चार्जलाई सर्टेन भेलोसिटी मिटर पर सेकेन्ड पनि दिन्छ। अब तिमीलाई पोटेन्सियल निकाल भन्छ। त्यही अब हामी विचार गर्नु पर्यो, पोटेन्सियल निकाल भनेको छ है त। यहाँ भेलोसिटी दिएको छ, मास दिएको छ, चार्ज दिएको छ। हामीले चुप्प लगाएर हामीले क्वेशन्स अरु केही पनि नहेर्ने, चट्ट हामी इनर्जीलाई इक्वेट गर्ने। जस्तै र एउटा हुन्छ इलेक्ट्रिकल इनर्जी, एउटा हुन्छ हाम्रो नर्मल काइनेटिक इनर्जी। इलेक्ट्रिकल एनर्जी र इलेक्ट्रोस्ट्याटिक एनर्जीको भ्यालु कति हुन्छ? इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल एनर्जीको q टाइम्स v है त। किनभने पोटेन्शियल भनेको वर्क डन पर युनिट चार्ज, त्यसो वर्क भनेकै एनर्जी हो है त। अब हामी वर्क एनर्जी पावर पनि आज सुरु गर्छौं। त्यसैले त वर्क भनेको चार्ज इन्टु पोटेन्शियल भनेपछि यो एनर्जी इज इक्वल्स टु काइनेटिक एनर्जी हो। त्यसैले त हाम्रो पोटेन्शियलको भ्यालु आइदिन्छ है। जहाँ पनि हेर त, उता हैन क्यापेसिटर हेर त, क्यापेसिटरको एनर्जी कति हुन्छ हामी पढ्छौं है त। क्यापेसिटरको एनर्जी कति हुन्छ? हाफ cv स्क्वायर, हाफ cv स्क्वायर है त, हाफ cv स्क्वायर। अब यसलाई कुनै यसलाई काइनेटिक एनर्जीसँग तिमीलाई इक्वेट गर्नु, तिमीलाई भेलोसिटी दिइराछ, क्यापेसिटरको क्यापेसिटेन्स निकाल भनिराछ। अब तिमीलाई यो v निकाल, अब यो v भनेको भोल्टेज, यो भोल्टेज निकाल भन्यो भने हाफ cv स्क्वायर इक्वल्स टु हाफ mv स्क्वायर गर्देऊ, चट्ट यहाँबाट vs यो v भनेको भेलोसिटी है, यो v भनेको भोल्टेज। यहाँबाट पनि हामीले सर्टेन कुनै भ्यालु निकाल्दिन्छौं। अनि चाहिँ जहाँ तिमीलाई गाह्रो लागिराछ नि, त्यहाँ हामीले चट्ट यो प्रिन्सिपल अफ कन्जर्भेसन युज गर्दियो भने, एउटा एनर्जीलाई अर्को एनर्जीसँग इक्वेट गर्दियो भने हाम्रो एन्सर आउँछ के। अनि चाहिँ फिजिक्समा अब यही हो इम्पोर्टेन्ट है। जहाँ हामीलाई गाह्रो लागिराछ त्यहाँ हामीले इक्वेट गर्न सिक्नु पर्यो। एउटा एनर्जीलाई है, फोर्सलाई एनर्जीसँग इक्वेट गर्न सकिदैन। हेर इनर्जीलाई इनर्जीसँग गर्ने इक्वेट, फोर्सलाई फोर्ससँग। जस्तै हेर त, तिमीलाई इलेक्ट्रिक फिल्ड निकाल भन्छ, तिमीलाई चार्ज दिएको छ है, तिमीलाई मास दिएको छ, एक्सेलरेसन दिएको छ। अब तिमी कसरी इलेक्ट्रिक फिल्ड निकाल्छौ? इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको QE है, फोर्स भनेको QE है, थाहा छ नि है। फोर्स भनेको चार्ज टाइम्स इलेक्ट्रिक फिल्ड QE। त QE इक्वल्स टु र त अर्को फोर्स भनेको न्युटन सेकेन्ड लमा मास इन्टु एक्सेलरेसन, मास इन्टु एक्सेलरेसन। यो दुईटा फोर्सलाई इक्वेट गर्दियौ र यहाँ हाम्रो E को भ्यालु आउँछ। भनेपछि के बुझ्यो भने तिमीलाई यो तीनटा कन्जर्भेसन हामीले सम्झिनु पर्यो। हामीले एउटा एनर्जीलाई अर्को एनर्जीसँग इक्वेट गर्न सक्छौं। प्रिन्सिपल अफ एंगुलर मोमेन्टममा यदि कुनै पनि सिस्टममा एक्सटर्नल टर्क है, टर्क भनेको फोर्स जस्तै हो एंगुलर मोमेन्टममा, के अरे एंगुलर मोसनमा, रोटेशनल मोसनमा टर्क 0 छ भने एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ।
प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले कुनै पनि सिस्टममा एक्सटर्नल फोर्स 0 हेर अब एक्सटर्नल फोर्स 0 छ छैन कसरी थाहा पाउने हामीले हेर हामीलाई एक्जाममा सोध्ने क्वेशन हरेक क्वेशनमा एक्सटर्नल फोर्स 0 नै हुन्छ के है त्यही भएर धेरैमा हामीले दिमाग त्यो चाहिँ चलाइराख्नु पर्दैन हरेक कुरामा एक्सटर्नल फोर्स 0 हुन्छ हाम्रो लेभलमा सोध्ने क्वेशनमा त्यही भएर तिमीले डाइरेक्ट के गर्नु त इनिशियल मोमेन्टम र फाइनल मोमेन्टमले इक्वेट गरिदिनु इनिशियल मोमेन्टम भनेको त्यो काम हुनुभन्दा अगाडि m1 v1 प्लस m2 v2 त्यो काम हुनुभन्दा अगाडि भेलोसिटी v1 v2 थियो रे त्यो काम भइसकेपछि अब भेलोसिटी v3 v4 भयो अरे या v1 ड्याश v2 ड्याश भयो m1 v1 ड्याश प्लस m2 v2 ड्याश भयो भने हाम्रो यसरी हामीले जे कुरा हामीले सोधेको छ त्यसको एन्सर हामी निकाल्न मजाले सक्छौं बुझ्यौ त मेरो कुरा बुझ्छु सर ल त्यसो अगाडि हेरौँ त हिजो क्वेशन्स फेरि गरौँ सबैले हिजो क्वेशन मैले गरिदिनु पर्छ कि गरिसक्यो भने त गरिसक्यो बुझिसक्यो ल हेर एकचोटि फेरि हेर ल a bullet of mass 10 gram is fired from a gun of mass 1 kg है त recoil velocity of gun 5 meter per second the mass velocity will be ल यहाँ निकालेर सबैले यो मजल भेलोसिटी भनेको भेलोसिटी अफ बुलेट्स हो है त हेर त एउटा गनमा के गर्ने त फायर छ नि त फायर भन्दा अगाडि र बिफोर फायरिङ र आफ्टर फायरिङ भने चाहिँ मोमेन्टम बिफोर फायरिङ है त पी भनेको मोमेन्टम बिफोर फायरिङ इज इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ है त फायरिङ गर्नुभन्दा अगाडि र फायरिङ गरिसकेपछि मोमेन्टम निकाल्नु पर्यो तर अब यहाँ हेर त यसमा साइन कन्भेन्सन सुन यसमा साइन कन्भेन्सन पनि हामीले दिन सक्छौं नलिए पनि हुन्छ यदि तिमीले लिएनौ भने तिमीलाई क्वेशनले आफै दिन्छ साइन तिमीले लियो भने क्वेशनले हामीलाई साइन दिदैन त्यसैले त एउटा गनलाई फायरिङ गर्दा बुलेट त आन्सर भेलोसिटी अफ बुलेट तर यो गन चाहिँ पछाडी हुन्छ नि त रिक्वायर्ड भेलोसिटी अफ गन भनेपछि एउटा भेक्टर यो भेलोसिटी भनेको त भेक्टर हो नि त हेर त एउटा भेक्टर यतातिर छ अर्को भेक्टर यतातिर छ त दुईटा भेक्टर अपोजिट डाइरेक्सनमा छ है त यो दुईटा भेक्टर अपोजिट डाइरेक्सनमा छ त्यही भएर हामीले यो क्वेशन सल्भ गर्दा तिमीले एउटा भेलोसिटी नेगेटिभ लियो भने हाम्रो एन्सर पोजिटिभ आउँछ तर तिमीले दुईटैलाई पोजिटिभ लियो भने हाम्रो एन्सर नेगेटिभ आउँछ त्यसको मिनिङ के हुन्छ त एउटा दुईटाको डाइरेक्सन अपोजिट हाम्रो एन्सर नेगेटिभको मिनिङ के भयो यदि बुलेट यता गइरहेछ भने गन पछाडी गइरहेछ तिमीले सुरुमै साइन कन्भेन्सन लिँदा पनि हुन्छ नलिए पनि हुन्छ हेर मोमेन्टम बिफोर फायरिङ त बिफोर फायरिङ त यो गन भयो गन भित्र बुलेट छ है त दुईटै रेसमा छ फायरिङ गर्नुभन्दा अगाडि त मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी हो मास इन्टु भेलोसिटी अफ मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट प्लस मास अफ गन इन्टु भेलोसिटी अफ गन त है गन पनि रेसमा छ बुलेट पनि रेसमा छ दुईटै 0 भयो बिफोर फायरिङ व्हिच इज इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ भनेपछि मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट ड्याश गरौँ प्लस मास अफ गन इन्टु भेलोसिटी अफ गन ड्याश गरौँ है भनेपछि यो दिस इक्वल्स टु 0 भयो है त यो सबै 0 भयो बिफोर फायरिङ दुईटै रेसमा थियो और 0 इक्वल्स टु मास अफ बुलेट हेरेर त 10 ग्राम भनेपछि 10 इन्टु 10 को पावर -3 केजी है इन्टु भेलोसिटी अफ बुलेट हामीले निकाल भनेको छ भेलोसिटी अफ बुलेट प्लस मास अफ गन 1 kg into velocity of gun 5 भयो और velocity of bullet कति आउने भयो त हेर त 5
डिवाइड बाई 10 into 10 को पावर minus 3 which is equals to 5 by 10 को पावर 2 भयो है त 10 को पावर minus 2 which is equals to 5 into 10 को पावर 2 which is equals to 500 meter per second है त भनेपछि हाम्रो आन्सर यति नेगेटिभ आउँछ है त नेगेटिभ आउँछ यसको मिनिङ के भयो त गन जतातिर मुभ गरेर छ त्यसको ठ्याक्क उल्टो त्यसको अपोजिट डाइरेक्सनमा बुलेट मुभ गरेर छ नेगेटिभको मिनिङ चाहिँ त्यो भयो है त तिमीले सुरुमै नेगेटिभ तिमीले अगाडि नै नेगेटिभ लियो भने सुरुमा तिमीले भेलोसिटी अफ बुलेट र भेलोसिटी अफ गन यो दुईटा मध्ये कुनै एउटा नेगेटिभ लिहाल्यो भने चाहिँ हाम्रो आन्सर पोजिटिभ आउँछ तिमीले यो दुईटै पोजिटिभ नै लियो भने हामीलाई क्वेशनले नेगेटिभ दिन्छ भने चाहिँ क्वेशनले एउटा चाहिँ अर्को डाइरेक्सनमा गइरहेछ एउटा अर्को डाइरेक्सनमा छ भनेर क्वेशनले नै हामीलाई भनिदिन्छ के ल बुझ्यौ त्यो क्वेशन बुझ्यो सर यस सर ल यस्तै हेर अब यस्तो क्वेशन्सहरु एक्जाममा सोधिरा हुन्छ बुलेटको मोस्टली हामीले यही बुलेटहरुको क्वेशन सोध्छ है त ल त्यसो भए हामी ल एउटा क्वेशन गरौँ Recording stopped. नगर त हेरा अरूले पनि हेर Recording in progress. हेर त अब बडी इनिशियली एट रेस्ट है त एउटा कुनै बडी अब बम नै भनौं न एउटा बम छ है त बम एक्सप्लोड हुन्छ नि त बम यो चाहिँ एउटा बम रेस्टमा छ अब यो बम अचानक ब्लास्ट भयो है त दुईटा टुक्रामा टुक्रियो एउटाको मास m1 र अर्कोको मास m2 एउटा चाहिँ v1 भेलोसिटीले हिट्यो उड्यो अर्को चाहिँ v2 भेलोसिटीले उड्यो व्हाट इज द रेशियो of v1 by v2 हेर त
अनि त्यसमा त एक्सटर्नल फोर्स जेरो छ नि त, बम त अचानक रेस्टमा बस्छ, बम एक्सप्लोड भएको छ भनेपछि मोमेन्टम बिफोर एक्सप्लोजन इज इक्वल्स टु मोमेन्टम आफ्टर एक्सप्लोजन। दुईटा मोमेन्टमलाई इक्वेट गर्दियौँ है त। बिफोर एक्सप्लोजन यो m1 र m2 के पनि थिएन, दुईटै एउटै मास थियो र दुईटै रेस्टमा थियो, त इनिसियल मोमेन्टम जेरो भयो। अब फाइनल मोमेन्टम हेरौँ त, m1 इन्टु v1 प्लस m2 इन्टु v2। अनि हेर त कुनै कुरा एक्सप्लोड हुँदा नि अब लाइफमा पनि युज हुन्छ, कतै प्रेसर कुकरहरू हाम्रै घरमा केही कुरा एक्सप्लोड हुँदा दुईटै यदि यो दुईटा पार्टमा टुक्रियो भने दुईटै पार्ट एउटै डिरेक्सन जाँदैन कि, यो चाहिँ अब सम्झिराख्नुपर्छ। एउटा यता गयो भने अर्को पक्कै पनि अर्को जान्छ कि है त। त्यही भएर हामीले योमा यदि हामीले यो v1 र v2 मा कुनै एउटा नेगेटिभ लियो भने हाम्रो एन्सर पोजिटिभमा आउँछ। यदि हामीले पोजिटिभ लिएनौँ भने चाहिँ एन्सर हाम्रो नेगेटिभमा आउँछ। त तिमीलाई जे गर्नु छ गर हेर। जेरो इक्वल्स टु हेर त, अब हामीलाई यहाँबाट चाहिँ v1 बाई v2 निकाल भनेको छ, और v1 बाई v2 इक्वल्स टु कति हुन्छ हेर त, v1 बाई v2 इक्वल्स टु m2 बाई m1 माइनस आउँछ। अब माइनस भनेको चाहिँ यसले साइन जनाएको हो कि, चाहिँ हाम्रो रेसियो के भयो त, m2 बाई m1 भयो। बुझ्यौ त? बुझ्यौ? हामी सबैले बुझ्यौ त यहाँ? बुझ्यो। तर अब यस्तै कुराहरू छ है त। हामीले हरेक क्वेसन्सहरुमा मोमेन्टम कन्जर्भ गर्नु पर्यो। मोमेन्टम कन्जर्भ गर्यो भने बल्ल हाम्रो एन्सर आउँछ। ल एउटा म तिमीलाई होमवर्क दिन्छु है त। है त, एउटा म तिमीलाई होमवर्क दिन्छु, यो तिमीले गरेर आउने, भएन भने मात्र म गर्दिन्छु है त। यसमा पनि के गर्नु पर्यो त, मोमेन्ट कन्जर्भ गर्नु पर्यो। A body of mass Recording stopped. ल हैन एकचोटि हेर त क्वेशन।
भयो त The fragments with equal के हो? The fragments with equal masses fly in mutually perpendicular direction. यस्तो क्वेशन लेख्नु त सबैले हेरेर त्यसरी क्वेशन पढ त Recording in progress. ल हेर त a body of mass 5 kg है त एउटा बडी छ जसको मास 5 kg छ हेर हैन explodes into 3 segment यो तीनवटा टुक्रामा एक्सप्लोड भयो है त तीनवटा टुक्रामा इन द रेशियो 2:2:1 भनेपछि एउटा 2 kg को भनेपछि अर्को पनि 2 kg र अर्को 1 kg है त यसरी एक्सप्लोड भयो तीनवटा टुक्रामा एक्सप्लोड भयो द फ्र्यागमेन्ट र तीनवटा टुक्रा चाहिँ with equal masses कुन कुन छ त यो 2 र 2 यो दुईटा इक्वल मास वाला फ्र्यागमेन्ट छ fly in the mutually perpendicular direction यो एक्सप्लोड भएपछि एउटा यता गयो भने 2 kg को फ्र्यागमेन्ट्स भनेपछि अर्को फ्र्यागमेन्ट्स यता ठ्याक्क म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा गयो 2 kg को फ्र्यागमेन्ट भनेपछि कति स्पिडले गयो दुईटै 15 मिटर पर सेकेन्डले गयो दुईटै 15 मिटर पर सेकेन्डले गयो with speed यदि what will the velocity of lighter segment र बाँकी जुन लाइटर छ नि 1 kg वाला यसको भेलोसिटी निकाल भनेको छ यो कति यो हैन यो 1 kg वाला फ्र्यागमेन्ट्स कति भेलोसिटीले जान्छ हेर हामीले यसमा के गर्छौ बिफोर एक्सप्लोजन को मोमेन्टम र आफ्टर एक्सप्लोजन को मोमेन्टम कन्जर्भ गर्दिन्छौ र पक्कै पनि हेर त एउटा यहाँ गएको छ एउटा यहाँ गएको छ भने पक्कै पनि यो कन्जर्भ गर्नलाई यो थर्ड मास यता जानु पर्यो के है यो 1 kg वाला फ्र्यागमेन्ट यतातिर जानु पर्यो अनि बल्ल मोमेन्टम कन्जर्भ हुन्छ है त यो कुरा बुझ्नु पर्यो ल अब हेर अब बिफोर एक्सप्लोजन है त बिफोर एक्सप्लोजन इज इक्वल्स टु मोमेन्टम आफ्टर एक्सप्लोजन यो दुईटा इक्वेट गर्नु पर्यो त्यही बिफोर एक्सप्लोजन रेस्टमा थियो एट रेस्ट भनेपछि मोमेन्टम कति भयो त बिफोर एक्सप्लोजन 0 भयो है त किन मास इन्टु भेलोसिटी 0 रेस्टमा छ भने त भेलोसिटी 0 which is equals to momentum after explosion हेर त एउटा भेक्टर हेर त एउटा फ्र्यागमेन्ट 15 मिटर पर सेकेन्डले गयो अर्को पनि 15 मिटर पर सेकेन्डले गयो अनि यो दुईटा भेक्टर परपेन्डिकुलर छ भनेपछि यसको रिजल्टेन्ट प्लस यसको गर्नु पर्यो यो तीनवटैको मोमेन्टम हामीले जोड्नु पर्यो भने चाहिँ m1 v1 भेक्टर प्लस m2 v2 भेक्टर प्लस m3 v3 भेक्टर गर्नु पर्यो हैन आफ्टर एक्सप्लोजन त तीनवटा टुक्रामा ब्रेक भएको छ नि त र अब हेर त यो m1 छ नि यो m1 र m1 र m2 कति हुन्छ दुईटै 2 kg 2 kg छ त्यही भएर यो दुईटा मैले 2 kg 2 kg अहिले मैले भ्यालु राख्दिन है यो 2 kg म लास्टमा गएर राख्छु यो 15 पनि म लास्टमा गएर भ्यालु पुट गर्छु अहिले म जनरल गर्छु भनेपछि यसको पनि 2 kg छ यसको पनि 2 kg छ दुईटाको मासलाई मैले m मान्दिए है त m मान्दिए र यसलाई चाहिँ m3 नै माने किनभने यसको 1 kg छ नि त और 0 इक्वल्स टु m मैले कमन लिए यो दुईटाबाट m मैले कमन लिए भनेपछि v1 भेक्टर प्लस v2 भेक्टरलाई भित्र राख्दिए प्लस m3 v3 लाई त्यतिकै बाहिर राखेको छु मैले किन गरे यस्तो किनभने v1 र v2 मलाई थाहा छ नि त v1 र v2 सेम हो र दुईटै परपेन्डिकुलर छ एकअर्काको हेर त यो v1 र v2 लाई पनि मैले अब के गरे यो 1 र 2 हटाइदिए किनभने दुईटैको भेलोसिटी 15 15 छ भनेपछि v भेक्टर प्लस v भेक्टर गरे हेर एउटा भेक्टर यता छ अर्को भेक्टर यता छ यो दुईटा भेक्टरको बीचमा 90 डिग्री छ है त यो v भेक्टर र अर्को v भेक्टरको बीचमा 90 डिग्री छ अब रिजल्टेन्ट कति हुन्छ भने त मैले भेक्टर पढाउने बेला भनेको थिए दुईटा भेक्टरको बीचमा स्क्वायर गर्दिनु cos थीटा ले गर्दा v स्क्वायर प्लस v स्क्वायर र रुट ओभर cos 90 0 भइदिन्छ के भनेपछि 2v स्क्वायर रुट ओभर आउँछ which is equals to रुट 2 टाइम्स vi है त यो दुईटा भेक्टरको रिजल्टेन्ट कति आउँछ भने त रुट 2 टाइम्स vi सुन अब सबैले हेर यहाँ हेर बिफोर एक्सप्लोजन मोमेन्टम 0 आफ्टर एक्सप्लोजन मोमेन्टम m1 v1 m2 v2 प्लस m3 v3 गर्यो तर यो क्वेशनले के भनेको छ भने
यो जुन यो 2 केजी 2 केजी को मास छ नि टु फ्र्यागमेन्ट विथ इक्वल मास 2 केजी 2 केजी यो चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा गएको छ यसको रिजल्टेन्ट मैले झिक्नु पर्यो नि त किनभने यो र दुईटैको मास mm छ m र दुईटैको भेक्टरलाई मैले जोड्नु पर्यो यसलाई त मैले स्केलर एडिसन गर्न पाउँदिन है त किनभने यो दुईटा परपेन्डिकुलर छ भेक्टर क्वान्टिटी हो भेक्टर एडिसन गर्छु भनेपछि यो v1 र v2 को बीचमा एंगल 90 डिग्री छ अनि 90 डिग्री छ भने हामी के गर्थ्यौ v स्क्वायर प्लस v स्क्वायर है दुईटा भेक्टर 90 डिग्री थियो भने a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos 90 गर्थ्यौ cos 90 0 हुने भयो र फाइनली हाम्रो यति मात्र बाँकी भयो नि त √2v भनेपछि or 0 equals to m times √2v plus m3v3 है त m3v3 अब म भ्यालु पुट गर्छु or 0 equals to मास कति छ 2 kg into √2 times velocity कति दिएको छ 15 meter per second plus m3v3 हेर त अब यो मास पनि हामीलाई m3 को भ्यालु पनि हामीलाई दिएको छ 1 kg and smaller fragments हेर त 2:2:1 5 kg छ भने त 2 kg 2 kg 1 kg हुन्छ नि त 1 kg into v3 र यही v3 को भ्यालु हामीलाई सोधायो और v3 equals to हेर त v3 equals to 2 into 15 to the 30 √2 हेर त 30 √2 माइनस आयो यसको मिनिङ के भयो त्यो माइनस को मिनिङ के हो भनेपछि यो अपोजिट भन्छ यो v1 र v2 को रिजल्टेन्ट के हुन्छ यसको रिजल्टेन्ट यता हुन्छ है v1 र v2 यो रिजल्टेन्ट भन्दा यसको डाइरेक्सन ठ्याक्क उल्टो हुन्छ अपोजिट हुन्छ यो माइनसले हामीलाई साइन मात्र दिएको यसको हाम्रो आन्सर के भयो त 30 √2 भयो बुझ्यौ त यस सर के भन्छ गाह्रो भएको छ हेर त छैन सर है हामीले के गर्यो मोमेन्टम बिफोर एक्सप्लोजन इक्वल्स टु आफ्टर एक्सप्लोजन बिफोर एक्सप्लोजन 0 भयो आफ्टर एक्सप्लोजन mv1 किन दुईटैको मास इक्वल थियो mv1 v2 गर्यो र v1 र v2 90 डिग्रीमा थियो त्यसैले हामीले भेक्टरले यसलाई जोड्यौ प्लस m3 v3 गर्यो फाइनली v3 निकाल्यो त्यति त हो है त ल अब हामी एउटा आज नयाँ टपिक सुरु गरौँ फ्रिक्सन ल और सुन्नु न हजुर एउटा क्वेशन थियो के ए हजुर भन त a 5 kg stone falls from a height of 100 meter and penetrates 2 meter is a layer of sand. The Recording time stopped. penetration is हेर त कसो भने सजिलो लागेन तिमीलाई क्वेशन हेर त एउटा सानो बालुवा नि बालुवा छ है त हेर सिम्पल है त ल भन त कति मिटरबाट फल रे 100 meter बाट ल हेर यसको हाइट 100 मिटर भयो है त 100 मिटरमा फल गर्यो र यहाँ बालुवा नि बालुवा छ भनेपछि फल गरेपछि यहाँ रिजिड भएको यहाँ यो रोक्थ्यो यहाँ रुक्थ्यो तर ग्राउन्ड बालुवा नि बालुवा छ भने त केही भित्रसम्म त जान्छ होला नि त्यो बल अनि जाँदैन त किनभने बालुवा नि बालुवा छ त रिजिड भएको त्यही रोक्थ्यो तर बालुवा नि बालुवा छ त केही भित्रसम्म जान्छ होला तिमीले यही हाइट अफ पेनिट्रेसन निकाल भनेको छैन हजुर टाइम अफ पेनिट्रेसन ए सरी टाइम अफ पेनिट्रेसन अनि हैन हामीलाई हाइट अफ पेनिट्रेसन दिएको छ हैन हजुर 2 मिटर ल 2 मिटर है त भनेपछि यति यो हाइट अफ पेनिट्रेसन दियो र टाइम अफ पेनिट्रेसन निकाल भने हेर त यो पोइन्टबाट तल खस्न थालेपछि त यो बडी त डिसिलरेट रिटार्डेसन हुन्छ कि हुँदैन हेर त माथिबाट तल खस्यो एक्सेलरेट हुँदै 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 गयो ठ्याक्कै यहाँ यो बालुवाको टुप्पोमा छोयो अब यहाँदेखि यहाँ ढ्याङ्ग ठोकिन्छ अन्त म्याक्सिमम भेलोसिटी उसको यति बेलै हुन्छ र यहाँबाट बिस्तारै बालुवा मुनि जाने बेला ऊ रिटार्डेसन हुँदै जान्छ र एउटा यस्तो टाइम आउँछ जहाँ ऊ रेस्टमा पुग्छ हेर अनि यो ठ्याक्कै यो यहाँ तल झरेपछि ऊ यो 2 मिटर तल जाँदा चाहिँ यो पोइन्टबाट 2 मिटर तल जाँदा ऊ रेस्टमा गयो है त भनेपछि तिमीलाई यहाँको भेलोसिटी कति छ निकाल है त यो इनिशियल भेलोसिटी यहाँको भेलोसिटी फाइनल भेलोसिटी v इक्वल्स टु u माइनस किन रिटार्डेसन भइरहेछ 80 है त तर यहाँबाट हामीलाई यहाँको भेलोसिटी निस्किन्छ त्यही भएर हामी के गरौँ हाम्रो यहाँ हाइट दिएको छ s इक्वल्स टु इनिशियल भेलोसिटी यहाँको भयो ut
माइनस हाफ एटी स्क्वायर है त। अब यहाँबाट हामीलाई के निस्किन्छ त एक्सेलरेसन निस्किन्छ है त। यो इक्वेसनबाट हामीलाई टाइम दिएको छैन, हामीलाई डिस्टेन्स दिएको छ भने चाहिँ पहिला यो इक्वेसन गरौँ। यो इक्वेसनबाट यु यतिकै निस्किन्छ, एक्सेलरेसन निस्किन्छ। एक्सेलरेसन निस्केपछि यहाँ टाइम हामीलाई सोधा छ। हेर हेर त यहाँ यो बडी कति मिटरबाट खसाल्यो त 100 मिटरबाट है त। 100 मिटरबाट बडीलाई खसाल्यो भनेपछि यो बडीको यो पोइन्टमा यसको इनिशियल भेलोसिटी 0 थियो। हेर यहाँ दुईवटा मोसन छ। यो बालुवाभन्दा माथिलाई एउटा मोसन लिम, बालुवाभन्दा तललाई अर्को मोसन लिम है त। अब पहिला बालुवाभन्दा माथिको क्याल्कुलेट गरौँ ल। इनिशियल भेलोसिटी 0, यहाँ हाम्रो फाइनल भेलोसिटी निस्किन्छ त निस्किन्छ है। v स्क्वायर इक्वल्स टु u s इक्वल्स टु गरौँ, s इक्वल्स टु इनिशियल भेलोसिटी 0 त ut प्लस हाफ कति एक्सेलरेसन ड्यू टु ग्रेभिटीले g t स्क्वायर। यहाँ हाम्रो के निस्क्यो त टाइम निस्क्यो, तर हामीले टाइम निकाल्नु छैन नि त। v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2gs है त। ल हाम्रो फाइनल भेलोसिटी निकाल्नु छ, इनिशियल भेलोसिटी 0 भनेपछि v स्क्वायर इक्वल्स टु 2 टाइम्स g को भ्यालु 10 लिम टाइम्स 100 गरौँ र v इक्वल्स टु रुट ओभर गर्ने भने कति आउँछ र त। यसलाई बाहिर निकाल्दिम 10 रुट 20 है त। 10 रुट 20 20 बाट पनि बाहिर निकाल्ने मिल्छ। 2 2 जा 4 4 5 जा 20 भनेपछि 20 रुट 5 ल। भनेपछि यो पोइन्टमा जुन स्टोन यो ढुङ्गा यहाँ खस्ने बेला यसको भेलोसिटी कति थियो भने त 20 रुट 5 मिटर पर सेकेन्ड। यो कुरा बुझ्यौ त। यहाँबाट ढुङ्गा खसाल्यौ, यो ढुङ्गा यहाँ तल खस्ने बेला ठ्याक्कै यो पोइन्टमा यसको भेलोसिटी कति हुन्छ 20 रुट 5 मिटर पर सेकेन्ड। यतिसम्म बुझ्यौ? हेलो यस सर। है त। अहिले हामीले तलको मोसन ल्याएको छैनौँ क्या, पहिले यो माथिको मोसन लियौँ है। माथिकोबाट हामीले ठ्याक्कै यो पोइन्टमा झर्ने बेला भेलोसिटी ठ्याक्कै यो पोइन्टमा स्ट्राइक गर्ने बेला यति भेलोसिटी थियो रे त्यो ढुङ्गाको। अब हामी बल्ल अब हेर यहाँदेखि आउन्जेलसम्म यो बडी एक्सेलरेट गर्यो, अब बालुवाको माथि ठ्याक्क माथिल्लो लेयरमा खस्यो। अब यो रिटार्डेसन गर्दै सर्टेन पोइन्टमा गएर रुक्छ। तिमीलाई यो टाइम अफ पेनिट्रेसन निकाल भनेको छ। अब यहाँको भेलोसिटी 20 रुट 5, फाइनल भेलोसिटी अब 0 है त। र तिमीलाई टाइम निकाल भनेको छ। त v इक्वल्स टु u माइनस 80 गयो भने भनेपछि हामीलाई a त थाहा छैन, भनेपछि हामीले s इक्वल्स टु ut माइनस हाफ a t स्क्वायर गऱ्यो भने फेरि टाइम आयो भनेपछि यसले पनि दिँदैन। हेर v स्क्वायर इक्वल्स टु u स्क्वायर माइनस 2as यसले दिन्छ। हेर यो इक्वेसनले हामीलाई a को भ्यालु दिन्छ, कतिले रिटार्ड भइरहेछ भन्ने कुरा दिन्छ। फाइनल भेलोसिटी 0, तिमी यहाँ त्यो बालुवा मुनि गयो भने एउटा यस्तो पोइन्ट आउँछ त्यहाँ रोकिन्छ र त्यतिबेला भेलोसिटी 0 इक्वल्स टु इनिशियल भेलोसिटी कति भयो 20 रुट 5 को स्क्वायर है त। 20 रुट 5 को स्क्वायर गर्यो भने 400 कति आउँछ र त v स्क्वायर इक्वल्स टु 400 into 5 400 into 5 है त। भनेपछि v स्क्वायर इक्वल्स टु यति आयो कि यति आयो। v स्क्वायर इक्वल्स टु 2gs आयो कि भनेपछि 400 into 5 आयो। 400 into 5 माइनस 2 टाइम्स एक्सेलरेसन निकाल्नु पर्ने छ र हाइट दिएको छ 2 र यहाँ हाम्रो a को भ्यालु आउँछ 5 4 जा 2000 डिवाइड बाइ 4 भनेपछि 4 5 जा 20 0 0 भनेपछि यो स्टोन कतिले रिटार्ड भइरहेछ त 500 मिटर पर सेकेन्डले रिटार्डेसन भइरहेछ है त। यो स्टोनको 500 मिटर पर एकदम धेरै रिटार्डेसन भइरहेछ 500 मिटर पर सेकेन्ड। अब हामी बल्ल टाइम निकाल्ने, कसरी निकाल्ने v इक्वल्स टु u माइनस 80, फाइनल भेलोसिटी 0, इनिशियल भेलोसिटी 20 रुट 5 है त। 20 रुट 5 डिवाइड बाइ एक्सेलरेसन गर्यो भने टाइम निस्किन्छ। एक्सेलरेसन कति छ 500 इक्वल्स टु टाइम। भनेपछि अब यो गर एउटा 0 काट्दिम 225 जा भनेपछि हाम्रो आन्सर कति आयो रुट 5 बाइ 25
है त अब √5/25 कति हुन्छ हेर त √5 लाई √5 ले राखम 25 लाई 5 इन्टु √5 इन्टु √5 हो यो के रे 25 ले यस्तो गर्न पाउँछ यस सर अनि एउटा √5 काट्दिम इन्टु 1/5 √5 है त अब कति आउँछ हेर त 1/5 इन्टु √5 को भ्यालु 2.236 अनि 1/10 है त 10 भन्दा पनि बढी आउँछ 11 12 तिर आउने हुन्छ अनि त्यही अब 1/12 भनेको 0.01 सेकेन्ड कति आउँछ हेर 12/1 गरेर 0.000 12 6 जा 12 8 जा 96 अनि 0.08 सेकेन्ड आयो है टाइम अफ पेनिट्रेसन कति भयो त 0.08 सेकेन्ड यो लामो छ के क्वेशन यसको 2 2 3 3 स्टेपमा गर्नुपर्छ ल बुझ्यौ त यस सर यस सर अनि यो साच्चै बुझ्या हो त साच्चै बुझेको अनि यो अब लामो क्वेशन छ हेर पहिला यहाँदेखि यहाँसम्मको एउटा मोसन लिनु पर्यो र यहाँदेखिको यो बालुवा भित्रको अर्को मोसन लिनु पर्यो यो मोसनमा है इनिशियल भेलोसिटी 0 भयो यहाँ फाइनल भेलोसिटी निकाल्न सकिन्छ अब यही फाइनल भेलोसिटीलाई यो बालुवावाला मोसनको इनिशियल भेलोसिटी लिनु पर्यो के किनभने बालुवामा त यो इनिशियल भेलोसिटी भयो नि त अब फाइनल भेलोसिटी उसको 0 भयो ठीक यसको फाइनल भेलोसिटी यसको लागि इनिशियल भेलोसिटी त्यसपछि सल्भ गर है त यस सर हामी अब सुरु गरौँ आज एउटा नयाँ टपिक फ्रिक्सन है त Recording in progress. हेर यो फ्रिक्सन भनेको एउटा फोर्स हो है त फोर्स हो फ्रिक्सन भनेको फ्रिक्सन फोर्स हो है त यो पनि फोर्स नै हो र फ्रिक्सन फोर्स भनेको त पक्कै पनि भेक्टर क्वान्टिटी हो भेक्टर क्वान्टिटी हो भने यसको डाइरेक्सन हुन्छ है त र फ्रिक्सनल फोर्सको डाइरेक्सन अपोजिट टु द डाइरेक्सन अफ मोसन है त तिमीलाई सोधे फ्रिक्सनल फोर्सको डाइरेक्सन कहाँ हुन्छ त अपोजिट टु द डाइरेक्सन अफ मोसन जता मोसन भइरहेछ त्यसको अपोजिटतिर यसको डाइरेक्सन हुन्छ भनेर बुझ्नु पर्यो जस्तै कुनै एउटा बस यता गइरहेछ भने है बस यता गइरहेछ भने फ्रिक्सनल फोर्स कता हुन्छ त यता हुन्छ है त ल यो फ्रिक्सन भनेको भिस्कोसिटी हामी यता गएर भिस्कोसिटी पढ्छौँ यो भिस्कोसिटी भनेको पनि फ्रिक्सनल फोर्स जस्तै हो है त हामी भिस्कस फोर्स पढ्छौँ यदि यो सोलिडको केसमा हो भने यसलाई फ्रिक्सन भन्छौँ लिक्विडको केसमा यसलाई भिस्कोसिटी भन्छ है त यदि लिक्विड र ग्यासको केसमा फ्रिक्सन फोर्सलाई हामी भिस्कोसिटी भन्छौँ भने सोलिडको केसमा फ्रिक्सन भन्छौँ भिस्कस फोर्स र फ्रिक्सन फोर्स लगभग उही हो लिक्विड र ग्यासको केसमा हामी त्यही फ्रिक्सनलाई भिस्कस फोर्स भनेर चिन्छौँ भने सोलिडको केसमा फ्रिक्सन भनेर चिन्छौँ ठीक छ भने हामी यो भिस्कस फोर्स फ्रिक्सनल फोर्स यिनीहरू यस्तो फोर्स हो जसले मोसनलाई अपोज गर्न खोज्छ कि जस्तै तिमी अगाडि हिँड्न खोज्छौ भने यिनीहरूले हामीलाई रेजिस्ट गर्छ हामीले यो फोर्सलाई ओभरकम गरेर मात्र अगाडि जान मिल्छ जस्तै एउटा रफ बाटो छ एउटा स्मुथ बाटो छ अनि स्मुथ बाटो भनेको पुरै मार्बल टाइल्सहरू लाग्छ है यसमा हामीलाई हिँड्न सजिलो हुन्छ तर यो रफ बाटोमा चाहिँ हामीले धेरै फोर्स लगाउनुपर्छ धेरै पावर लगाउनुपर्छ किनभने यो रफ बाटोमा फ्रिक्सन फोर्स धेरै हुन्छ हामीलाई धेरै अपोज गरेर हुन्छ हाम्रो डिरेक्सन अफ मोसनलाई धेरै अपोज गर्छ तर स्मुथ बाटोमा चाहिँ हाम्रो डिरेक्सन अफ मोसनलाई थोरै अपोज गर्छ जहाँ धेरै अपोज गर्ने हो त्यहाँ धेरै फ्रिक्सन हुने हो है त हामीले यहाँसम्म बुझ्यौ त यस सर फ्रिक्सन डिफ्रेन्ट टाइप्स हुन्छ र जस्तै कुनै बडी रेस्टमा छ भने यसलाई हामी भन्छौँ यति बेला पनि फ्रिक्सन फोर्स लागिरहेको हुन्छ जस्तै हामी अहिले रेस्टमा हामी बसिरहेको छौँ होला सबैजना त्यति बेला पनि अहिले पनि हाम्रो फ्रिक्सन फोर्स छ होला के र त्यसलाई भन्छौँ हामी स्ट्याटिक रेस्टलाई भन्छौँ स्ट्याटिक फ्रिक्सन यदि हामी अब जस्ट एबाउट टु मुभ है त जस्तै एउटा यो
यो चामलको बोरा भयो। अब चामलको बोरालाई हामी के गर्छौं त हातले यतातिर तान्न खोज्छौं। तर अब यो 50 केजीको चामलको बोरा छ, हामी तान्न सक्दैनौं। त्यो पनि जस हामीले पावर लाइरा हुन्छौं त्यति बेला पनि हामीले तान्न सक्दैनौं। यो बोरा चाहिँ यसको केही पनि मुभमेन्ट हुँदैन, किनभने हामीले लागेको फोर्स पुगेन के। हामीले अझै धेरै बल लाउनु पर्यो अनि बल्ल यो बोरा मुभ हुन्छ। अनि चाहिँ जति बेलासम्म यो बोरा रेस्टमा बस्यो नि, हामीले जति फोर्स लाए पनि यो बोरा रेस्टमै बसिराख्यो भने त्यति बेला जुन यो बोरामा फ्रिक्सनल फोर्स थियो, जुन कारणले यो बोरा अगाडि मुभ भएन, त्यो फ्रिक्सनलाई हामीले स्ट्याटिक फ्रिक्सन भन्छ। फेरि हेर, यो बोरामा हामीले फोर्स लायो, हामीले 20 न्युटन फोर्स लायो, त्यो पनि यो बोरा अगाडि यसलाई तान्न सकेको छैनौं, किन? हाम्रो फोर्स पुगेन। हामीले 40 न्युटन फोर्स लायो, त्यो पनि यो बोरा अगाडि मुभ भएन। भनेपछि किन भएन त? किनभने हामीले फ्रिक्सनल फोर्स लिएर अगाडि जान दिएको छैन नि त। हामीले एटलिस्ट यसको फ्रिक्सनल फोर्स जतिको फोर्स लायो भने बल्ल यो स्टार्ट हुन्छ। अनि स्टिल योमा फ्रिक्सनल फोर्स छ होला नि त। यो बोरा जुन फ्लोरमा छ होला, त्यो फ्लोर र यसको बीचमा यो जुन यो बोरा जुन भुइँमा छ होला, त्यो भुइँ र यो बोराको सर्फेसको बीचमा फ्रिक्सनल फोर्स छ होला है त। फ्रिक्सनल फोर्स छ होला, त्यही भएर त यो बोरा अगाडि मुभ भइरहेको छैन होला नि त। भनेपछि यो बोरा जति बेलासम्म रेस्टमा बस्छ र त्यति बेलासम्मको फ्रिक्सनल फोर्सलाई हामी स्ट्याटिक फ्रिक्सन भन्छौं। अब एउटा यस्तो समय आउँछ होला तिमीले 100 न्युटन फोर्स युज गर्यौ र यो बोरा जस्ट स्टार्ट टु मुभ हुन्छ क्या। जस्ट अब मुभ हुन थाल्छ, बल्ल अब स्टार्ट टु मुभ हुन्छ, त्यो फ्रिक्सनलाई भन्छौं हामी लिमिटिङ फ्रिक्सन है। लिमिटिङ फ्रिक्सन भनेको जस्ट है, सम्झिनु पर्यो, जस्ट स्टार्ट टु मुभ। र एउटा यस्तो केस आउँछ होला, अब हामीले 110 न्युटन युज गर्यौ, अब यो बोरा चाहिँ मजाले हिँडिरहेछ है। र त्यति बेलाको फ्रिक्सनलाई भन्छौं हामी काइनेटिक फ्रिक्सन है। भनेपछि यो बोरा हिँडिरहेको बेला पनि यसमा फ्रिक्सनल फोर्स लागिरहेछ है, रेस्ट बेला पनि लागिरहेछ र जस्ट स्टार्ट टु मुभ हुने बेला पनि फ्रिक्सनल फोर्स लागिरहेछ। र हेर यहाँ के छ भने सबभन्दा म्याक्सिमम फ्रिक्सनल फोर्स भनेको कुनै पनि बडीमा यो भनेको त्यो बडीको म्याक्सिमम फ्रिक्सनल फोर्स हो, लिमिटिङ फ्रिक्सन। यो भन्दा बढी फ्रिक्सन हुँदैन के। यो बडी जब हिँड्न थाल्छ नि, त्यसको फ्रिक्सनल फोर्स झन् घट्छ क्या, अलिकति घट्दिन्छ त्यसपछि। भनेपछि स्ट्याटिक फ्रिक्सन भनेको रेस्टमा, अब यो जति पनि हुन सक्छ है। अब तिमीले यहाँ 1 न्युटन फोर्सले पनि तान्न सक्छौ, 2 न्युटनले पनि तान्न सक्छौ बोरालाई। भनेपछि म्याक्सिमम फ्रिक्सनल फोर्स भनेको लिमिटिङ फ्रिक्सन हो। यो भन्दा बढी फ्रिक्सनल फोर्स त्यो दुईटा अब्जेक्टको बीचमा हुँदैन है, सम्झिनु पर्यो। म्याक्सिमम फ्रिक्सनल फोर्स इज लिमिटिङ फ्रिक्सन। दिस लिमिटिङ फ्रिक्सन इज म्याक्सिमम फ्रिक्सनल फोर्स है त। यो भन्दा बढी फ्रिक्सन हुँदैन। र यो लिमिटिङ फ्रिक्सनको भ्यालु कति हुन्छ त हेर, फ्रिक्सनल एफएफ भनेको फ्रिक्सनल फोर्स इक्वल्स टु म्यु टाइम्स आर। यो आर भनेको नर्मल रिएक्सन है त। र यो म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन है त। म्यु भनेको म्यु एल भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन है त। यो फ्रिक्सनको कोएफिसिएन्ट भयो। ल हेर फेरि हेर है, अब यो कुरा बुझ्नै पर्यो है। यो बुझ्यो भने हाम्रो न्युमेरिकल हरेक सल्भ हुन्छ। यति हो हामीले फ्रिक्सनमा, यति कुरा चाहिँ हामीले फोकस गर्नु पर्यो। एउटा बोरा रेस्टमा छ है, तिमीले 100 न्युटन फोर्स लायो भने बल्ल यो बोरा मुभ हुन थाल्छ कि स्टार्ट टु मुभ। त्यो भन्दा कम तिमीले जति फोर्स लाऊ यो बोरा मुभ गर्दैन है। यो चामलको बोरा अगाडि बढ्दैन 100 न्युटन भन्दा कम फोर्स लायो भने है त। ल भन, अब तिमीले यहाँ 20 न्युटन फोर्स लायो अरे है त, तिमीले 20 न्युटन फोर्सले यो बोरालाई तान्यौ, त्यति बेला स्ट्याटिक फ्रिक्सन कति हुन्छ त यो बोराको? त्यति बेला फ्रिक्सनल फोर्स कति हुन्छ भन त? है
यो कुरा विचार गर हेर त्यो बोरा 100 न्यूटन फोर्स लाग्यो भने बल्ल यो बोरा स्टार्ट टु मुभ हुन्छ यो 100 भन्दा कम तिमीले जति पनि फोर्स लगाऊ यदि तिमीले यसलाई 99 न्यूटनले तान्यो भने नि त्यतिबेला तिमीलाई सोध्छ बडी इज पुल्ड विथ 99 न्यूटन व्हाट इज द फ्रिक्सनल फोर्स बिट्विन बडी एन्ड दिस बडी एन्ड फ्लोर भने स्ट्याटिक फ्रिक्सन कति हुन्छ त 99 न्यूटन नै हुन्छ तिमीले 90 न्यूटनले तान्यो भने स्ट्याटिक फ्रिक्सनको भ्यालु 90 न्यूटनले नै हुन्छ भनेपछि त्यो फ्रिक्सनल फोर्स हामीले कति फोर्सले तानिरहेको छौं त्योमा पनि डिपेन्ड गर्दो रहेछ के है जति बेला पनि फ्रिक्सनल फोर्स इक्वल्स टु म्यु आर गरेर हेर फ्रिक्सनल फोर्स इक्वल्स टु म्यु एल यो एल भनेको लिमिटिङ स्ट्याटिक कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन यसले तिमीलाई म्याक्सिमम फ्रिक्सनल फोर्स दिने हो तिमीले लिमिटिङ तिमीलाई एक्जाममा म्यु को भ्यालु दिएछ भने के पनि दिएको छैन भने हेर कोएफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन पनि हुन्छ कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन पनि हुन्छ कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन पनि हुन्छ अब तिमीलाई केही पनि दिएन भने तिमीले बुझ्नु पर्यो यो हामीलाई लिमिटिङ फ्रिक्सनको कोएफिसिएन्ट दिएको हो है के पनि यहाँ म्यु एस म्यु के भनेर म्यु एस भनेको स्ट्याटिक म्यु के भनेको काइनेटिक के पनि दिएन भने तिमीले बुझ्नु पर्यो लिमिटिङ फ्रिक्सन दिएको हो त तिमी पहिला के गर्नु हरे क्वेशनमा म्याक्सिमम फ्रिक्सनल फोर्स निकाल्नु के गर्नु हरे क्वेशनमा हामीले के गर्ने त म्याक्सिमम फ्रिक्सनल फोर्स निकाल्ने है म्याक्सिमम फ्रिक्सनल फोर्स निकालेपछि बल्ल अब हामी आफ्नो प्रक्रियाहरू अगाडि बढाउनु पर्यो हामीलाई थाहा भयो नि त अब म्याक्सिमम फ्रिक्सनल फोर्स निस्क्यो भने अब हामीलाई थाहा भयो यसको म्याक्सिमम 100 न्यूटन रहेछ है यसको म्याक्सिमम फ्रिक्सन यो बडीमा चाहिँ 100 न्यूटन रहेछ यो भन्दा बढी हुन सक्दैन अनि त्यसपछि अब तिमीले थाहा पाउँछौ तिमीलाई क्वेशनले दिन्छ अ बडी इज पुल्ड विथ 80 न्यूटन व्हाट इज द फ्रिक्सनल फोर्स अनि चाहिँ त्यो 80 न्यूटन भनेको त म्याक्सिमम भन्दा थोरै छ नि त 80 न्यूटन भनेपछि 80 न्यूटन नै हो हाम्रो फ्रिक्सनल फोर्स यसको मिनिङ के हो हेर त फेरि एकचोटी विचार गर एउटा कुनै बडी भयो है त यसलाई मैले 10 न्यूटनले पुल गरे a body is pulled with 10 newton force what is the frictional force between this body and this surface र तिमीले दिएको छ यो बडी को म्याक्सिमम फ्रिक्सनल फोर्स 100 न्यूटन हो या 50 न्यूटन हो भनेपछि म्याक्सिमम फ्रिक्सनल फोर्स 50 न्यूटन हो भनेपछि 50 न्यूटन तिमीले फोर्स लगाउने बल्ल यो बडी स्टार्ट टु मुभ हुन्छ तिमीलाई 10 न्यूटनले तिमी पुश गरिरा छौ बडीलाई ठेलिरा छौ भनेपछि हाम्रो फ्रिक्सनल फोर्स कति हुने भयो त 10 न्यूटन नै हुन्छ तिमीले 20 न्यूटनले पुश गर्छौ भने चाहिँ हाम्रो फ्रिक्सनल फोर्स 20 न्यूटन नै हुन्छ तिमीले 49 न्यूटनले पुश गर्छौ भने हाम्रो फ्रिक्सनल फोर्स 49 न्यूटन नै हुन्छ तर यदि तिमी अब 100 न्यूटनले पुश गर्छौ भने हाम्रो फ्रिक्सनल फोर्स कति हुन्छ म्याक्सिमम फ्रिक्सनल फोर्स 50 न्यूटन नै हुन्छ तिमी अब 50 भन्दा बढी जतिले पनि पुश गर 55 न्यूटनले पुश गर तिम्रो फ्रिक्सनल फोर्स 50 न्यूटन नै हुन्छ तिमी 1000 न्यूटनले यसलाई ठेल तिम्रो फ्रिक्सनल फोर्स 50 न्यूटन नै हुन्छ भनेपछि हेर मैले एउटा टेबल बनाए यो टेबल हेरेपछि तिमीलाई अब अलिकति सजिलो हुन्छ होला किनभने यही क्वेशन हाम्रो एक्जाममा सोध्ने हो कि छैन कि नयाँ क्वेशन है त है त म्याक्सिमम फ्रिक्सनल फोर्स हेर त म्याक्सिमम फ्रिक्सनल फोर्स सपोज म्याक्सिमम फ्रिक्सनल फोर्स कसरी निकाल्ने F equals to mu L लिमिटिङ फ्रिक्सनको कोएफिसिएन्ट इन्टु R यो R भनेको नर्मल रिएक्सन है त अब नर्मल रिएक्सन कसरी निकाल्ने यो हामीले सिकिसक्यौ हिजो हामीले सिक्यौ आज पनि गर्छौं यसरी हामी म्याक्सिमम फ्रिक्सनल फोर्स निकाल्छौं त्यो यदि 100 न्यूटन हो रे तिम्रो यो एप्लाइड फोर्स है त एप्लाइड फोर्स है त हामी धेरै टेबल नबनाम यो दुईटा टेबल मात्र बनाम एप्लाइड फोर्स र फ्रिक्सनल फोर्स ल म्याक्सिमम फ्रिक्सनल फोर्स कति हो भने त 100 न्यूटन तिमीले सपोज 5 न्यूटन फोर्स एप्लाइड गर्यो है त तिमीले सपोज 50 न्यूटन फोर्स एप्लाई गर्यो तिमीले 98 न्यूटन फोर्स एप्लाई गर्यो तिमीले 99 न्यूटन एप्लाई गर्यो
तिमीले 100 न्यूटन एप्लाई गर्यौ, तिमीले 102 न्यूटन एप्लाई गर्यौ हैन, तिमीले 110 न्यूटन एप्लाई गर्यौ, तिमीले 1000 न्यूटन एप्लाई गर्यौ। ल भन त अब सबैले फ्रिक्सनल फोर्सको भ्यालु भन है त। म्याक्सिमम फ्रिक्सनल फोर्स 100 न्यूटन हो, मैले 5 न्यूटन अप्लाई गरे, यो बोरालाई तान्नलाई मैले म्याक्सिमम फ्रिक्सनल फोर्स 100 न्यूटन हो है त, र मैले बोरा तान्नलाई 5 न्यूटन फोर्स एप्लाई गरे, त्यतिबेला फ्रिक्सनल फोर्स कति हुन्छ त? 5 न्यूटन नै हुन्छ। मैले 50 न्यूटन एप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 50 न्यूटन नै हुन्छ है त। मैले 98 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 98 न्यूटन नै हुन्छ। मैले 99 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 99 न्यूटन नै हुन्छ। मैले 100 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति है? 100 न्यूटन नै हुन्छ। मैले 102 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 110 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 100 न्यूटन नै हुन्छ। मैले 1000 न्यूटन अप्लाई गरे, फ्रिक्सनल फोर्स कति हुन्छ? 100 न्यूटन नै हुन्छ। यति कुरा हो कि हामीले बुझ्नु पर्ने। यति कुरा बुझ्यो भने सक्यो। हामीले एक्जाममा यहीबाट क्वेशन सोधिन्छ। ल बुझ्यौ त? यो टेबल बुझ्यौ? बुझ्यो। यस सर। ल त्यसो त ठीक छ। ल भनेपछि हेर, म्याक्सिमम फ्रिक्सनल फोर्स हामी कसरी निकाल्ने त? म्याक्सिमम फ्रिक्सनल फोर्स हेर, क्वेशनले हामीलाई म्यू भनेको, यो म्यू भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन है त, कोएफिसिएन्ट अफ फ्रिक्सन, कोएफिसिएन्ट अफ फ्रिक्सन। त फ्रिक्सनल फोर्स इक्वल्स टु म्यू आर गरेर हामी निकाल्छौँ है त। यो म्यू क्वेशनले म्यू जुन दिया हुन्छ नि, यदि केही पनि मेन्सन गराएको छैन भने यो लिमिटिङ हो के, यो कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन हो, र यसको भ्यालुले हामीलाई के दिन्छ त? यसको भ्यालुले हामीलाई फ्रिक्सन स्ट्याटिक है, यसको भ्यालुले हामीलाई म्याक्सिमम फ्रिक्सनल फोर्स दिन्छ, त्यति हामीले बुझ्छौँ है त। ल अब हाम्रो अर्को टपिक छ लज अफ फ्रिक्सन। हेर त, लज अफ लिमिटिङ फ्रिक्सन। अब यो लले के भन्छ भने, ल अफ लिमिटिङ फ्रिक्सनले के भन्छ भने, जुन फ्रिक्सनल फोर्स हुन्छ नि, यो फ्रिक्सनल फोर्स कुनै पनि दुईवटा बडीको बिचको फ्रिक्सनल फोर्स डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन है त। नर्मल रिएक्सन भनेको कुनै अब्जेक्ट छ, ठ्याक्क परपेन्डिकुलर हाम्रो नर्मल रिएक्सन हुन्छ। यदि अब्जेक्ट यस्तो इन्क्लाइन प्लेनमा छ भने यसको ठ्याक्क परपेन्डिकुलर नर्मल रिएक्सन हुन्छ है त। यदि अब्जेक्ट यस्तो भित्तामा अडेर बसेको छ भने ठ्याक्क यसको परपेन्डिकुलर नर्मल रिएक्सन हुन्छ। भनेपछि लज अफ लिमिटिङ फ्रिक्सनले के भन्छ भने, फर्स्टले फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु कुनै दुईटा बडीज बिचको फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन है त। यो मैले लेखिदिनु पर्छ पुरै वर्डमा, के बुझिन्छ? बुझिन्छ सर। त्यो पुरै वर्डमा फ्रिक्सनल फोर्स बिट्विन टु अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन त लेख्नु परेन नि है? लेख्नु परेन है त? हेलो, अब यो सेकेन्ड लले के भन्छ भने, कुनै पनि बडी तिमीले फोर्स यतातिर अप्लाई गर्यो है त, फोर्स अप्लाई, तिमीले जुन डिरेक्सनमा फोर्स अप्लाई गर्छौ नि, फ्रिक्सनल फोर्स ठ्याक्क अपोजिट टु द डिरेक्सन अफ अप्लाइड फोर्स। भनेपछि फ्रिक्सन फोर्स यतातिर हुन्छ है। भनेपछि फ्रिक्सन, मैले यो सुरुमै भनेको थिएँ, फ्रिक्सनल फोर्स इज अपोजिट टु डिरेक्सन अफ मोसन है त। फ्रिक्सनल फोर्स इज अपोजिट टु डिरेक्सन अफ मोसन, यही कुरा हो हैन? यही हो, यो सेकेन्ड ल यही हो। यदि फोर्स अप्लाइड यतातिर भएको छ भने फ्रिक्सनल फोर्स यतातिर हुन्छ कि अपोजिट डिरेक्सनमा हुन्छ। यदि मोसन यतातिर भइरहेछ भने फ्रिक्सनल फोर्सको डिरेक्सन ठ्याक्क अपोजिट टु डिरेक्सन अफ मोसन हुन्छ। यो हाम्रो सेकेन्ड ल हो। अर्को थर्ड ल हेर त, कुनै पनि अब्जेक्टलाई तिमीले यो सर्फेसमा राख्यौ, तिमीले कति सर्फेसमा राख्यौ, कति एरियामा यसलाई राखेछौ, कति एरियाभरि यो छ, फ्रिक्सनल फोर्स यो एरियामा डिपेन्ड गर्दैन।
frictional force is independent upon area of contact. यो कति यसको कति पार्टले ग्राउन्डलाई छोइरहेछ त्यसले मतलब गर्दैन केले मतलब गर्छ त फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन त्यो बडीको वेट कति छ नर्मली किनभने नर्मल रिएक्सन भनेको केसँग इक्वल हुन्छ र त तल यसको वेटलाई mg नर्मल रिएक्सनले mg लाई ब्यालेन्स गर्छ r ले mg लाई यो केसमा अनि चाहिँ त्यो बडीको खासमा मास त्यो बडीको वेट सँग चाहिँ मतलब हुन्छ फ्रिक्सनल फोर्स यसको त्यो कति एरिया कन्ट्याक्टमा छ त्यसले केही मतलब गर्दैन यदि कुरा बुझ्नु पर्यो है त अर्को कुरा नेचर अफ सर्फेसेस तिमीले यो बडीलाई स्मुथ सर्फेसमा राखेको छौ कि रफ सर्फेसमा त्यसमा पनि फ्रिक्सनल फोर्स म्याटर गर्छ अनि चाहिँ द फोर्स अफ लिमिटिङ फ्रिक्सन डिपेन्ड्स अन हेर त डिपेन्ड्स अन नेचर अफ सर्फेसेस अफ कन्ट्याक्ट हैन कस्तो सर्फेसेसको कन्ट्याक्टमा छ त्योमा चाहिँ म्याटर गर्छ एरियामा गर्दैन है त यही हो चारवटा कुरा हाम्रो लज अफ लिमिटिङ फ्रिक्सन हो यो चारवटा कुरा चाहिँ सम्झनु पर्यो त हामीले यहाँसम्म बुझेका छौ फर्स्ट को एकपल्ट फेरि भन्नु है frictional force is directly frictional force the magnitude of frictional force between two bodies is directly proportional to normal reaction है फर्स्ट को के हो भने हेर फर्स्ट को मैले फेरि लेखे कुनै दुईवटा बडीज बीचको फ्रिक्सनल फोर्स भनेको नर्मल रिएक्सन सँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ जस्तै हेर यो एउटा अब्जेक्ट भयो यसको वेट कतातिर टुवर्ड्स द सेन्टर अफ द अर्थ mg लाग्ने भयो है त र यसको नर्मल रिएक्सन कता डाइरेक्ट नर्मल है त नर्मल टु द कन्ट्याक्ट नर्मल है त यतातिर भनेपछि फ्रिक्सनल फोर्स भनेको यो सर्फेस र यो बडीको बिचमा जुन फ्रिक्सनल फोर्स लाग्छ यो नर्मल रिएक्सनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ यो नर्मल रिएक्सनसँग और अब यो प्रोपोर्सनली साइनलाई हटाउनु पर्यो हटायो भने इक्वल्स टु एउटा कन्स्ट्यान्ट आउँछ र यही कन्स्ट्यान्टलाई हामी के भन्छौँ कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन भन्छौँ कोएफिसिएन्ट अफ लिमिटिङ एल छ नि त त्यहाँ लिमिटिङ फ्रिक्सन र यो भनेको म्याक्सिमम फ्रिक्सनल फोर्स यही हो के कुनै पनि दुईटा बडीको बिचको म्याक्सिमम फ्रिक्सनल फोर्स यही हो म्यु एल आर गर्यो भने त्यसले हामीलाई म्याक्सिमम फ्रिक्सनल फोर्स दिन्छ डाइरेक्टली प्रोपोर्सनल टु वेट भन्दा पनि हुन्छ नि डाइरेक्टली प्रोपोर्सनल टु वेट भन्दा पनि नर्मल रिएक्सन अब नर्मल रिएक्सन के हरेक केसमा वेटसँग इक्वल हुन्छ र हिजो पढ्या हैन तिमीले पुलिङ र पुशिङ गर्यो भने नर्मल रिएक्सन वेटसँग इक्वल हुन्छ र तिमीले पुलिङ र पुशिङ गर्यो भने त वेटसँग इक्वल भएन नि त ठीक छ एट रेस्ट यदि एट रेस्ट छ भने तिमीले भन्न पायो त किन हामी त्यस्तो कुरा किन पढ्ने जुन एउटा सर्टेन सिनेरियोमा मात्र युज हुन्छ यस्तो कुरा पढौँ न जुन चाहिँ जताततै युज होस् हैन भनेपछि त्यो वेट भन्न मिलेन है फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु नर्मल रिएक्सन भन्नु पर्यो है त हजुर ल अनि चाहिँ यहीबाट यसलाई नै हामी प्रोपोर्सनली साइन हटायो भने एउटा कन्स्ट्यान्ट आउँछ र यो कन्स्ट्यान्ट यो म्युला हुन्छ कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन र यसले हामीलाई म्याक्सिमम फ्रिक्सनल फोर्सको भ्यालु दिन्छ ठीक छ हामीले यहाँसम्म बुझ्यौ यस सर ल अब हेर त एउटा टर्म छ हामीसँग एंगल अफ फ्रिक्सन है त एउटा टर्म छ एंगल अफ फ्रिक्सन अर्को टर्म छ हामीसँग एंगल अफ रिपोज हेर त एंगल अफ फ्रिक्सनलाई थीटाले रिप्रेजेन्ट गर्छौ एंगल अफ रिपोजलाई अल्फाले है त हेर एउटा बडी छ है त एउटा बडी छ यो कुनै सर्फेसमा लाई गरिरहेको छ अब मैले के गरे त यो बडीलाई अब लाई गरिरहेको छ भने यो बडीको वेट मुनि टुवर्ड्स द सेन्टर अफ द अर्थ mg यो बडीको नर्मल रिएक्सन माथि r है त r यसको नर्मल रिएक्सन र यो बडीलाई मैले यतातिर फोर्स अप्लाई गरे है त यतातिर गरे तर त मैले फोर्स यतातिर अप्लाई गरे भने यसको फ्रिक्सनल फोर्सको डिरेक्सन कतातिर हुन्छ
अपोजिट टु फोर्स अप्लाइड हुन्छ मोसन अफ फोर्स अपोजिट द फोर्स अप्लाइड है त फ्रिक्सन फोर्सको डिरेक्सन यो एफ मानम यतातिर भयो है यतातिर फ्रिक्सनल फोर्स यतातिर एप्लाइड फोर्स भयो भने यतातिर फ्रिक्सनल फोर्स तलतिर वेट भयो माथितिर नर्मल रिएक्सन आर भयो है त माथितिर नर्मल रिएक्सन आर भयो अब हेर अब योमा के भनौं भने चाहिँ यो फ्रिक्सनल फोर्स र यो नर्मल रिएक्सन यो दुईटा त के भयो दुईटा त फोर्स भयो यो दुईटाको रिजल्टेन्ट हामी के भनौं भने यो लाइन भनेको यो दुईटाको रिजल्टेन्ट हो कसको रिजल्टेन्ट एउटा भेक्टर भयो फ्रिक्सनल फोर्स अर्को भेक्टर भयो नर्मल रिएक्सन यो दुईटाको रिजल्टेन्ट भनेको यतातिर हुन्छ है त र यो रिजल्टेन्टले यो नर्मल रिएक्सनसँग थीटा एंगल बनाउँछ यो रिजल्टेन्टले यो नर्मल रिएक्सनसँग थीटा एंगल बनाउँछ र यही थीटा एंगललाई हामीले एंगल अफ फ्रिक्सन भन्छौं हेर त यहाँ एउटा ट्रायंगल कम्प्लिट गरौँ है त यहाँ एउटा ट्रायंगल कम्प्लिट गरौँ र त्यो गर्दा यो हाम्रो राइट एंगल ट्रायंगल भयो र यो राइट एंगल ट्रायंगलमा हामी tan थीटा युज गरौँ त tan थीटा इक्वल्स टु हेर त यो भयो हाम्रो फ्रिक्सनल फोर्स यो भयो हाम्रो किनभने यताको मैले के भनेको थिएँ भेक्टर पढाउने बेला हामीले भेक्टरलाई शिफ्ट गर्न सक्छौं अनि यो फ्रिक्सनल फोर्स भयो भने त हेर त यो फ्रिक्सनल फोर्स वाला भेक्टर भयो भने त यो पनि फ्रिक्सनल फोर्स वाला भेक्टर हुँदैन हामीले प्यारेलली शिफ्ट गर्दियौ है त र यो हेर त र यो हाम्रो के दिएको छ त यो हाम्रो नर्मल रिएक्सन भनेपछि tan थीटा इक्वल्स टु p by b है त परपेंडिकुलर बाइ बेस र परपेंडिकुलर भनेको यो फोर्स भयो र बेस भनेको नर्मल रिएक्सन हो भनेपछि tan थीटा इक्वल्स टु f by r लेख्न सक्यौ त हेर त यो फर्स्ट नम्बर हेर त tan थीटा इक्वल्स टु f by r लेख्न सक्यौ सकिहाल्यो नि त्यो परपेंडिकुलर फोर्स वाला उ वाला छ फ्रिक्सनल फोर्स वाला अनि त्यो बेस भयो नर्मल रिएक्सन भयो नि सक्यो हैन त हेर त सबैले सक्यौ यस हजुर सर त्यसो हेर त अघि मैले के भनेको थिएँ भने फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु नर्मल रिएक्सन और फ्रिक्सनल फोर्स इक्वल्स टु म्यू आर त्यसो मैले म्यू इक्वल्स टु f by r लेख्न सक्छु यो रिलेसनबाट म्यू इक्वल्स टु f by r लेख्न सक्छु हजुर त्यसो मैले f by r इक्वल्स टु म्यू भनेर लेख्न सक्छु हेर त f इक्वल्स टु म्यू r बाट म्यू इक्वल्स टु f by r लेख्न सक्यो भने त मैले f by r इक्वल्स टु म्यू पनि लेख्न सके नि त मैले त्यही f by r इक्वल्स टु म्यू लेखे और फाइनली हेर त कोएफिशिएंट अफ फ्रिक्सन इक्वल्स टु tan थीटा आयो के म्यू इक्वल्स टु tan थीटा र यो थीटा भनेको एंगल अफ फ्रिक्सन भयो म्यू भनेको कोएफिशिएंट अफ फ्रिक्सन भयो र यो थीटा भनेको एंगल अफ फ्रिक्सन भयो अनि चाहिँ यसरी हामीले एंगल अफ फ्रिक्सन र कोएफिशिएंट अफ फ्रिक्सन बीचमा एउटा रिलेसन निकाल्न सक्यौ है त चाहिँ हामीले यो सबैले बुझ्यो यो फर्स्ट नम्बर को डायग्राम बुझ्यौ सबै कुरा बुझ्यौ अब एंगल अफ रिपोज भनेको के हो हेर एउटा कुनै इन्क्लाइन प्लेन छ है त हाम्रो रेखा तिम्रो माइक अन छ कि अफ गर त मैले गर्न मिलेन हेर त एंगल अफ रिपोज हेर त यो एंगल अफ रिपोज भनेको के हो यो एउटा इन्क्लाइन प्लेन भयो है त यो एउटा इन्क्लाइन प्लेन भयो यो इन्क्लाइन प्लेनमा एउटा अब्जेक्ट छ यहाँ है त यहाँ एउटा अब्जेक्ट एउटा बक्स छ र यो इन्क्लाइन प्लेनको इन्क्लाइनेसन यो अल्फा भयो र अल्फा है त अल्फा भयो सब सुरुमा हेर है सुरुमा यो इन्क्लाइन प्लेन यस्तो थियो कि सुरुमा यो इन्क्लाइन प्लेन कस्तो थियो भने यस्तो थिएन सुरुमा यो इन्क्लाइन प्लेन यस्तो थियो कि यस्तो थियो है त मैले बिस्तारै के गरे यो इन्क्लाइन र यो अब्जेक्ट यहाँ थियो बिस्तारै मैले एंगल बढाउँदै गए बिस्तारै मैले एंगल बढाउँदै गए एउटा यस्तो एंगल आयो हैन एउटा यस्तो एंगल आयो जुन हेर सुरुको यो एंगलमा यो अब्जेक्ट
थियो मजाले रेस्टमै बसिरहेको थियो पछि पनि रेस्टमै बसिरहेको थियो पछि पनि रेस्टमै बसिरहेको थियो मैले एंगल बढाउँदै जाँदा एउटा यस्तो पोइन्ट आयो नि जुन एंगलबाट चाहिँ यो बडी अब तल स्लाइड गर्न थाल्यो के यो बडी तल स्लाइड गर्न जस्ट स्टार्ट टु मुभ के जस्ट अब स्लाइड गर्न थाल्यो स्लाइड गरेन एउटा यस्तो एंगल आयो जुन एंगलमा यो बडी किनभने मैले इन्क्लाइन प्लेनमा एंगल बढाउँदै गयो भने त स्लाइड हुन्छ नि त हैन र भन त यो एंगल बिस्तारै यसलाई जति यसलाई म परपेन्डिकुलरतिर लग्छु त्यति यो अब्जेक्ट स्लाइड हुन्छ कि हुँदैन तलतिर हुन्छ दाइ हुन्छ है अनि चाहिँ एउटा यस्तो एंगल आयो जुन एंगलमा यो बडी जस्ट स्टार्ट टु स्लाइड डाउन जस्ट स्टार्ट है स्लाइड गरेको छैन जस्ट स्टार्ट भयो त्यो एंगललाई हामी एंगल अफ रिपोज भन्छौं के व्हाट इज एंगल अफ रिपोज एंगल अफ रिपोज इज दैट एंगल जुन एंगलमा चाहिँ द बडी जस्ट स्टार्ट टु स्लाइड डाउन है त ठीक छ हामी यहाँसम्म बुझ्यौ त यस सर हजुर हेर अब यो बडीको वेट टुवर्ड्स द सेन्टर अफ द अर्थ mg है त mg यो बडीको नर्मल रिएक्सन यो बडीको हेर त यो बडीको वेट टुवर्ड्स द सेन्टर अफ द अर्थ mg यो बडीको नर्मल रिएक्सन हेर त यो जुन प्लेनमा छ नि मैले के भनेको थिएँ नर्मल रिएक्सनको डिरेक्सन मैले नर्मल रिएक्सनको डिरेक्सन माथि हुन्छ भनेको थिएँ र हैन परपेन्डिकुलर टु द सर्फेस परपेन्डिकुलर टु द सर्फेस अनि यो हैन सर्फेस यस्तो भयो भने यसको ठ्याक्क परपेन्डिकुलर नर्मल रिएक्सन भयो अब हेर त मैले हिजो तिमीलाई के भनेको थिएँ भने यदि यो एंगल अल्फा भयो भने यो एंगल पनि अल्फा हुन्छ मैले जो भनेको थिएँ हो 90 माइनस थीटा प्लस थीटा गरेर थीटा गरेर यो एंगल पनि अल्फा हुन्छ यसो mg भनेको चाहिँ एउटा भेक्टर भएको हैन mg भनेको वेट हो कि हैन वेट भनेको भेक्टर हो कि हैन भन त mg भनेको भेक्टर हो भनेपछि हरेक भेक्टरको हामीले भेक्टर च्याप्टर पढ्ने बेला कम्पोनेन्ट निकाल्ने सिकाएको थियो है त हरिजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट भनेपछि यो mg ले योसँग अल्फा एंगल बनाएको छ भने यतातिर mg cos थीटा cos कम्पोनेन्टको mg cos अल्फा cos कम्पोनेन्ट यसको ठ्याक्क परपेन्डिकुलर यतातिर mg sin अल्फा mg sin अल्फा यसको sin कम्पोनेन्ट भनेपछि हेर त यो भने हेर त यो बडी अब यतातिर स्लाइड हुन्छ है यतातिर स्लाइड हुन खोज्छ कुन फोर्सले स्लाइड हुन्छ त mg sin अल्फाले यो बडीको मोसन यतातिर यो तलतिर mg sin अल्फाले यो बडी जस्ट स्टार्ट टु स्लाइड हुन्छ बडी यतातिर यसको डाइरेक्सन अफ मोसन भयो भने फ्रिक्सनल फोर्स ठ्याक्क अपोजिट डाइरेक्सन अफ मोसन हुन्छ कि हुँदैन भन त अनि यो बडीमा फ्रिक्सनल फोर्स कतातिर लागिरहेछ त अपोजिट डाइरेक्सन अफ मोसन एउटा इन्क्लाइन प्लेनमा बडी यो तलतिर स्लाइड हुन खोजिरहेछ भने त फ्रिक्सनल फोर्सको डाइरेक्सन अपोजिट तिर हुन्छ कि हुँदैन हुन्छ त है भनेपछि हेर यो सिस्टममा अब हेर यो सिस्टममा के भयो त यो बडी हेर यसको वेट mg भयो यसकै वेटको cos कम्पोनेन्टले यो बडीको नर्मल रिएक्सनलाई ब्यालेन्स गर्यो र यसको वेटको sin कम्पोनेन्टले यो बडीलाई तल मुभ गराउन खोजिरहेछ र त्यसलाई कसले ब्यालेन्स गरिरहेछ त फ्रिक्सनल फोर्सले त्यसलाई अहिलेसम्म अड्काएर राखिरहेछ अहिले नझर है अब यो हल्का पनि मैले एंगल बढाइदियो भने यो ठ्याक्क अब खस्न थाल्छ यो एंगलमा चाहिँ जस्ट स्टार्ट मुभ हुन लाग्थ्यो तर अझै मैले यो एंगल बढाइदियो भने यो बडी खस्छ तलतिर झर्न थाल्छ हेर त यो फिगरमा अब हामीले के तिमीले देख्यौ त कसले ब्यालेन्स गरिरहेछ ल लेखम है त एउटा हेर त नर्मल रिएक्सनलाई mg cos अल्फाले ब्यालेन्स गरिरहेछ अर्को फ्रिक्सनल फोर्स अल्फालाई कसले ब्यालेन्स गरिरहेछ त फ्रिक्सन फोर्सले mg sin अल्फालाई है त यसलाई तिमी f मात्र लेख दुईटा f लेख भने कन्फ्युजन हुन्छ ल फ्रिक्सनल फोर्सले mg sin अल्फालाई ब्यालेन्स गरिरहेछ अब म के गर्छु त हेर यो हाम्रो इक्वेसन 1 यो हाम्रो इक्वेसन 2 है त अब म डिवाइडिङ इक्वेसन 1/2 गर्छु भने यो दुईटा इक्वेसनलाई डिवाइड गर्यो भने f/r = mg काटिन्छ sin अल्फा by tan cos अल्फा
cos alpha or f by r equals to tan alpha र हेर त भनेको mu भयो हेर त f by r भनेको के हो mu हैन भने चाहिँ f by r भनेको or mu equals to tan alpha भनेपछि यो फिगरबाट हाम्रो के आयो त mu equals to tan theta एंगल अफ फ्रिक्सन मा आयो यसले के भन्यो त हामीलाई कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan अफ एंगल अफ फ्रिक्सन यसले के भन्यो त एंगल अफ रिपोर्सबाट के आयो त कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको tan अफ एंगल अफ रिपोर्स भनेपछि यो दुईटा इक्वेसन हेर्ने हो भने यो र यो इक्वेसन हेर्ने हो भने हाम्रो के आउँछ त mu equals to tan theta which is equals to tan alpha or हेर त यो दुईटै इक्वल छ भनेपछि अल्फा इक्वल्स टु थीटा यसको मिनिङ के भयो त एंगल अफ फ्रिक्सन इज इक्वल्स टु एंगल अफ रिपोर्ट है त भनेपछि हामीले एउटा कुरा आज के सम्झिनु पर्यो भने एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोर्ट इक्वल हुन्छ ठीक छ हामीले यहाँसम्म बुझ्यौ त के हामीले बुझ्यौ यहाँसम्म बुझ्यौ कतै कन्फ्युजन छ त यस सर के हामीले यत्रो पढ्यौ अन्तिममा के थाहा पायो त के पनि थाहा पाएनौ एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोर्स इक्वल हुन्छ त्यति मात्र थाहा पायो सक्यो यति हो हामीले सोध्ने एंगल अफ फ्रिक्सन इज इक्वल्स टु एंगल अफ रिपोर्स यति सोध्ने हो र एंगल अफ रिपोर्स भनेको के हो त इन्क्लाइन प्लेन एंगल अफ रिपोर्स भनेको इन्क्लाइन प्लेन दिमागमा आउनु पर्यो एंगल अफ फ्रिक्सन भन्यो भने अप्लाइड फोर्स आउनु पर्यो अप्लाइड फोर्स र फ्रिक्सन फोर्स र नर्मल रिएक्सन को बीचको रिजल्टेन्ट हो एंगल अफ फ्रिक्सन एंगल अफ रिपोर्स भनेको इन्क्लाइन प्लेनमा त्यो एंगल जुनमा जस्ट स्टार्ट टु मुभ डाउन इट्स कल्ड एंगल अफ रिपोर्स त्यति हो हामीले सम्झनु पर्ने ठीक छ हामी यहाँसम्म बुझेका छौं त यस सर ल त्यसो अब हामी डिफरेन्ट केसमा फ्रिक्सन फोर्सहरु निकालौं है त ल हेर त एउटा बडी रेस्टमा छ एउटा बडी रेस्टमा छ है त यसको मास m भयो ल यहाँ फ्रिक्सन फोर्स कति हुन्छ त हेर त यसको वेट तलतिर भयो mg यसको नर्मल रिएक्सन परपेन्डिकुलर टु सरफेस r द फ्रिक्सन फोर्स इक्वल्स टु mu r हेर त हिजो मैले के गराएको थिए रेस्ट हुँदा r इक्वल्स टु mg हुन्छ नर्मल रिएक्सन mg सँग वेट सँग इक्वल हुन्छ भनेको थिए यति बेला हाम्रो फ्रिक्सन फोर्स कति हुनु पर्यो त फ्रिक्सन फोर्स इक्वल्स टु mu टाइम्स mg ल सबैले बुझ्यौ यो फर्स्ट केस बुझ्यौ हजुर अब सेकेन्ड केस हेर पुलिङ को केस हेर एउटा बडीलाई तिमीले एफ फोर्सले पुल गर्यो है त एफ फोर्सले हरिजन्टल सँग थीटा एंगल बनाएर पुल गर्यो त्यसो भए दाइ फर्स्ट केस अझै एकपल्ट फ्रिक्सन फोर्स इक्वल्स टु mu r हिजो मैले के भनेको थिएँ र आज पनि भन्छु हेर त यसको वेट तलतिर टुवर्ड्स द सेन्टर अफ द अर्थ mg र नर्मल रिएक्सन यो यसको जुन यो प्लेनमा छ त्यससँग परपेन्डिकुलर नर्मल रिएक्सन भनेपछि रेस्ट कुनै पनि बडी रेस्टमा हुँदा r इक्वल्स टु m नर्मल रिएक्सन र वेट इक्वल ब्यालेन्स गरेको छैन त्यो r लाई mg भनेर लेख्दिए mg हैन r लाई खाली mg ले रिप्लेस गर्दिए बाँकी केही पनि गरिन अब हेर हरेक केसमा हामीले के गर्नु पर्यो r लाई रिप्लेस गर्दै जानु पर्यो के त्यति हाम्रो दिमागमा के राख्नु अब हरेक केसमा r लाई रिप्लेस गर्दै जाने हेर त अब यो पुशिङ को यो हिजो यो पुलिङ को केसमा मैले के भनेको थिए भने r इक्वल्स टु भने त mg माइनस f cos थीटा f sin थीटा भनेको थिए हैन mg माइनस f sin थीटा भनेको थिए हिजो अब हेर यो अब भने अब यो डिराइभ नै गरौँ न त है ल हेर त मैले यसलाई f cos यसरी पुल गरे अनि यसको cos कम्पोनेन्ट त f cos थीटा र यसको sin कम्पोनेन्ट माथितिर f sin थीटा यो बडीको वेट तलतिर mg र यो बडीको नर्मल रिएक्सन माथितिर r यसो हेर त यो फिगरमा r प्लस f sin थीटा लाई कसले ब्यालेन्स गरेछ वेटले है r प्लस f sin थीटा माथि भयो वेट तल भयो और r भनेको mg माइनस f sin थीटा है त यो हाम्रो नर्मल रिएक्सन भयो त्यसो अब यहाँ फ्रिक्सनल फोर्स निकालौं
frictional force equals to mu r, which is equals to mu times r लाई अब यसले रिप्लेस गर्नु mg minus f sin theta, which is equals to mu mg minus mu times f sin theta. हाम्रो frictional force भयो. अब बुझ्यौ त? हजुर सर. भनेपछि यो पुलिङको केसमा फ्रिक्सन फोर्स कति हुँदो रहेछ त mu mg minus mu f sin theta. के गरे त मैले? के पनि गरिन. यो r जुन हिजो हामीले r निकालेको थियौ नि त्यसलाई यहाँ रिप्लेस गर्दियौ. त्यसो यो बुझाछौ कि फेरि एकचोटी भनिदिनु पर्छ? बुझाछ सर. बुझाछ सर. ल त्यसो अब पुलिङको केस हेर है त. थर्ड नम्बरमा पुलिङको केस हेर. एउटा बडी थियो है त, हिजोको कुरा हो. सरी पुसिङको केस है. पुलिङ गर्यो. अब पुसिङ मैले यसलाई र पुसिङ भनेको पछाडिबाट, पुलिङ भनेको अगाडिबाट है त. मैले यसलाई पछाडिबाट यसरी धकाले है त. लात्तीले ठ्याक्क कुनै बोरालाई हेर त, हामी बोराको अगाडि गएर त्यो बोराको जुन मुख हुन्छ नि त्यसलाई समातेर धकाल्यो भने त्यो पुलिङ हो हैन. पछाडिबाट खुट्टाले धकाल्यो भने त्यो पुसिङ हो है त. हेर अनि यो बोरालाई मैले एफ फोर्सले यो एंगलमा धकाले भनेपछि यसको यतातिर है यसलाई हामीले हरिजन्टलसँग हेर त, यसलाई हामीले हरिजन्टलसँग यो थीटा एंगलले धकाल्यौ अनि यो एंगल पनि थीटा हुन्छ. यसको कस कम्पोनेन्ट यता एफ cos थीटा र साइन कम्पोनेन्ट मुनितिर एफ sin थीटा र यसको वेट पनि मुनितिर टुवर्ड द सेन्टर अफ द अर्थ mg. यसको नर्मल रिएक्सन परपेन्डिकुलर टु द सर्फेस r. हेर त यो फिगरमा के भएको छ त, r ले mg plus f sin थीटा लाई ब्यालेन्स गरिरहेछ है त. r ले mg plus f sin थीटा लाई ब्यालेन्स गरिरहेछ भनेपछि r equals to mg plus f sin थीटा है त. नर्मल रिएक्सन निस्क्यो. अब फ्रिक्सनल फोर्स भनेको कति हुन्छ? mu r र mu times r, which equals to mu times r को ठाउँमा यो रिप्लेस गर्दिनु mg plus f sin theta, which equals to mu mg plus mu f sin theta है त. यही हाम्रो फ्रिक्सनल फोर्स भयो. केस बुझ्यौ त? यस सर. ल एकचोटी हैन 1 मिनेट सबैलाई 1 मिनेट मात्र है त. यो Recording stopped. सबैले हेर त यो फर्स्ट केस, सेकेन्ड केस र थर्ड केस कहाँ बुझेनौ भन त. 1 मिनेट टाइम छ. दाइ मैले केही बुझिन. जिनाको छोड के लिए ध्यान में कतो छ बस्नारा साइन बना देन दो. बस के वो जीना मारते सब वही अपनी तो पर फिर जीना गाड़ी को मत आई के प्लेट ले प्लेट पूरा प्लेट ले प्लेट ल यहाँ हेर त सबैले यो
हामीले तीनवटा केस बुझ्यौ त बुझ्यो हेलो यस सर बुझ्यो ल हेर त्यसो एउटा क्वेशन गरौँ हैन दाइ सुन्नु न हजुर भन त हामीले एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोजमा त्यो म्युसँग tan थीटालाई म्युसँग इक्वेट गरेछ नि हजुर त्यो म्यु रिप्रेजेन्टेसन मात्र हो त्यो म्युको मिनिङ छैन है खासै म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन ए म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन के F = μr हुन्छ नि त हजुर म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन है त हजुर हजुर कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन हो यहाँ चाहिँ ल त्यसो हेर त भनेपछि यो केसमा हेर यो केसमा फ्रिक्सन फोर्स यति हुँदो रहेछ पुलिङको केसमा यति हुँदो रहेछ फ्रिक्सन फोर्स है त भनेपछि यो केसमा फ्रिक्सनल फोर्स कति हुँदो रहेछ त हेर तपाईहरु त फ्रिक्सनल फोर्सको डाइरेक्सन हेर त यो रेस्टमा छ है त रेस्टमा छ त यसमा अहिले हामी छोड्दियौ ल अब सेकेन्ड केसमा हामीले यता पुल गरिरहेका छौं भनेपछि हामीले यता पुल गरिरहेका छौं भनेपछि फ्रिक्सनल फोर्स यता पुल गर्दा यो बडी कता हिँड्छ त यता चाहिँ हिँड्छ है त तिमीले यो एंगलमा पुल गर्दा पनि यसको F cos θ ले यसलाई यता हिँडाइराको छ भने फ्रिक्सनल फोर्सको डाइरेक्सन कता हो त अपोजिट डाइरेक्सन अफ मोसन हेर त यता तिमीले यसरी पुल गर्यो भनेपछि F cos θ ले यसलाई यता हिँडाउँछ भने फ्रिक्सनल फोर्सको डाइरेक्सन कता हुन्छ अपोजिट डाइरेक्सन अफ मोसन है त भने फ्रिक्सनल फोर्सको डाइरेक्सन जहिले पनि अपोजिट डाइरेक्सन अफ मोसन हुन्छ र यो बडीलाई तिमीलाई यदि मुभ गराउनु छ भने आफ्नो ठाउँबाट मुभ गराउनु छ भने F cos θ must be greater than frictional force अनि मात्र यो बडी मुभ हुन्छ यो बडीलाई पनि मुभ गराउनु छ भने F cos θ must be greater than frictional force अनि मात्र यो बडी मुभ हुन्छ यो F cos θ फ्रिक्सनल फोर्स भन्दा बडी भयो भने मात्र यो बडी मुभ हुन्छ त्यसरी नै यहाँ पनि यो F cos θ यो फ्रिक्सनल फोर्स जुन हामीले निकाल्यौ त्यो भन्दा बडी भयो भने मात्र यो बडी मुभ हुन्छ यति कुरा हामीले बुझ्नु पर्यो अहिले बुझ्यौ त बुझ्यो हेलो यस सर बुझ्यो दाइ फेरि हेरौँ यो एक्चुअली फेरि आज हेरौँ है त्यो हेर त यसको यो बडीलाई मैले थीटा F फोर्सले थीटा एंगलले पुल गरे है त थीटा एंगलले पुल गरे भनेपछि यतातिर F cos θ भयो र यतातिर F sin θ भयो है त यतातिर नर्मल रिएक्सन पनि भयो तलतिर वेट भयो अनि त्यो फ्रिक्सन फोर्स पक्कै पनि यतातिर छ होला के फ्रिक्सन फोर्स पक्कै पनि यतातिर छ होला किनभने यो बडी यता मुभ गरिरहेछ नि यो बडी यो F फोर्सको फर्स्ट कम्पोनेन्टले यता मुभ गराइरहेछ भनेपछि यो बडीलाई मुभ गराउनको लागि F cos θ must be greater than frictional force अनि मात्र यो बडी मुभ हुन्छ और हेर त F cos θ must be greater than frictional force कति हुन्छ त हेर फ्रिक्सनल फोर्स यति हुन्छ पुलिङको केसमा μmg - μf sin θ भनेपछि फ्रिक्सनल फोर्स must be greater than μmg - μf sin θ यसको भ्यालु राखौं है त और अब हामीले के गर्दै जाम त F must be तिमीले एक्जाममा के सोध्छ भने यसलाई पुल गर्नलाई कति फोर्सले तिमीले यो एंगलमा कति फोर्सले पुल गर्नु पर्यो तिमीले F को भ्यालु सोध्छ भनेपछि F must be greater than हेर त F must be greater than or equal to है त यो तिमीले यो पुल गर्नलाई यो ठ्याक्क यो बडीलाई जस्ट मुभ गर्नलाई F cos θ must be greater than or equal to frictional force और तिम्रो यहाँबाट के आउँछ त आन्सर तिमीले अब यहाँबाट F को भ्यालु निकाल्ने हो भने हेर और F cos θ है त यो माइनस यता लिएर आऊ प्लस μf sin θ which must be greater than or equals to mg अब यहाँ F कमन लियो भने तिम्रो के आउँछ त cos θ plus μ sin θ which must be greater than or equals to mg or F must be greater than or equals to right so you μmg F must be greater than or equals to μmg by cos θ plus μ sin θ अब हेर अब तिमीले यसलाई के गर्नु पर्यो त
यो म्यू भनेको के हो त म्यू भनेको हामीले भर्खर पढाएको थियौ म्यू इक्वल्स टु tan थीटा एंगल अफ फ्रिक्सन सँग इक्वल हुन्छ अब म्यूलाई तिमीले tan थीटा पनि लेख्न सक्छौ है अब यसको डेरिभेसन हामीले अलिकति यो डेरिभेसन भन्दा पनि यो सम्झिनु पर्यो और f is must be greater than equals to mu भनेको tan थीटा भनेको sin थीटा by cos थीटा times mg by cos थीटा प्लस हेर त mu भनेको फेरि sin थीटा by cos थीटा tan थीटा हैन त sin थीटा by cos थीटा times Recording in progress. हेर है यो पुलिङको केसमा के भयो त यो हाम्रो f फोर्सले हामीले पुल गर्यो फेरि हेर सुरुदेखि हामीले f फोर्सले पुल गर्यो भने चाहिँ यतातिर f cos थीटा यतातिर f sin थीटा यसको वेट तलतिर mg माथितिर नर्मल रिएक्सन अनि चाहिँ यो बडीलाई पुल गर्नलाई तिम्रो यो बडीलाई जस्ट मुभ गर्नलाई यो f cos थीटा मस्ट बी ग्रेटर देन अर इक्वल टु फ्रिक्सन फोर्स हुनु पर्यो चाहिँ f cos थीटा फ्रिक्सन फोर्स भन्दा बडी ग्रेटर देन छ भने बल्ल यो बडी मुभ हुन्छ अनि चाहिँ यसलाई गर्दै जाने f को भ्यालु आउँछ है त अनि म्यू आउँछ म्यूलाई sin थीटा tan थीटालाई sin थीटा cos थीटा गर्दै जाने cos थीटा प्लस म्यू sin थीटा हामीले यहाँसम्म गर्यो अब यसको ठ्याक्कै एलसीएम लिने र एलसीएम लियो भने हाम्रो फाइनली के आउँछ त हेर हाम्रो फाइनली के आउँछ यो फोर्स मस्ट बी ग्रेटर देन म्यू एमजी बाइ यो अनि फेरि यो tan थीटालाई म्यू स्क्वायर को टर्ममा लगिदिने यस्तो आउँछ के है त अब यो किन आउँछ एक्चुअली घरमा गएर है त यसलाई अब फेरि के गर्ने अब यो सजिलो छ कि यो खासमा गाह्रो छैन cos थीटा cos स्क्वायर थीटा आउँछ sin थीटा sin स्क्वायर थीटा आउँछ sin स्क्वायर थीटा मात्रै हुन्छ त्यहाँ एंगल चेन्ज हुँदैन हजुर त अस्तिको नोटमा त्यो हजुर mg tan थीटा by cos अल्फा प्लस tan थीटा डट sin अल्फा आएको थियो अल्फा आउँछ त्यही त यस्तो हो के मैले यहाँ के गरम भनेपछि हेर यस्तो हो कि यहाँ देखिएर यसपछि हेर आज ठ्याक्क मेरो फेरि अर्को क्लास सुरु हुन लाग्छ के त्यही भएर है यो क्वेशन म फेरि भोलि म गराउँछु Recording stopped. है त तिमी यस्तो गर के है हामीले यो फोर्स मस्ट बी ग्रेटर देन म्यू एमजी बाइ cos थीटा प्लस म्यू sin थीटा अब तिमीले के गर भनेपछि चाहिँ घरमा गएर यहाँबाट फेरि यो म्यूलाई म्यू इक्वल्स टु tan हेर हामीले अलरेडी थीटा लिइसक्यौ है त अलरेडी यहाँ थीटा लिइसक्यौ अनि चाहिँ यो एंगल भन्दा अलिकति फरक एंगल tan बीटा अल्फा तिमीलाई जे लिनु मन छ ल्याउ है त तिमीले अलरेडी यहाँ हामीले थीटा लिइसकेका छौ भने चाहिँ थीटा लिन पाएन म्यू इक्वल्स टु tan बीटा गर र यसलाई सल्भ गर्दै जाऊ लास्टमा हामीलाई सम्झिनु पर्ने कुरा है त यो फ्रिक्सनल फोर्स यो बडीलाई जस्ट मुभ गर्नको लागि फ्रिक्सनल फोर्स कति लाउनु पर्छ त फ्रिक्सनल फोर्स मस्ट बी ग्रेटर देन म्यू एमजी बाइ रुट ओभर म्यू स्क्वायर प्लस 1 एउटा कुरा यो हामीले भोग्नु पर्यो अर्को यो बडीलाई जस्ट मुभ गर्नलाई मिनिमम फ्रिक्सनल फोर्स तिमीले कति युज गर्नु पर्यो त mg sin थीटा यति हामीले सम्झिनु पर्ने यो दुईटा कुरा हामीले एक्जाममा सोध्छ तिमीले यो बडीलाई जस्ट मुभ गर्नलाई यो पुलिङको केसमा तिमीले सर्टेन फोर्स तिमीले अप्लाई गर्यौ र फ्रिक्सनल फोर्सको अगेन्स्ट तिमीले यो बडीलाई जस्ट मुभ गर्नलाई मिनिमम तिमीले f cos थीटा जुन फोर्स लाग्छौ त्यो मस्ट बी इक्वल्स टु ग्रेटर देन फ्रिक्सनल फोर्स र त्यो फोर्स कति हुन्छ त त्यो फोर्स मस्ट बी ग्रेटर देन इक्वल्स टु 80 और मिनिमम कति फोर्स लाउनु पर्छ त यो हो के हामीलाई मेन एक्जाममा सोध्ने यो हो तिमीले पुलिङको केसमा बडीलाई मुभ गर्नलाई मिनिमम कति फोर्स लाउनु पर्छ त mg sin थीटा लाउनु पर्छ त्यति हो हाम्रो कुरा है त ल अब हाम्रो एक्चुअली भोलि यो फेरि हामी डिस्कस गरौँला तिमीले यो अब भोग दिनु पर्यो पुलिङको केसमा बडीलाई जस्ट मुभ गर्नलाई कति फोर्स मिनिमम फोर्स कति लाउनु पर्छ त mg sin थीटा यो अब तिमीले भोग्नु पर्छ र अब यो ठ्याक्क डेरिभेसन गर्दै हामी भोलि जान्ला र यो mg sin थीटा आउँछ यो कुनै र तिमीले यो कसरी आउँछ त म्यूलाई तिमीले tan थीटा अलरेडी गइसक्यो त्यहाँ बीटा अल्फा सल्फा जे थीटा बाहेक जे युज गर्नुहुन्छ गर र आउँछ है त अब हाम्रो जुलोजी क्लास सुरु हुन्छ ल